गहुँको खेती सङ्कलनको काम भइराखेको छ। त्यसपछि लगत्तै धान त्यसपछि मल बिउको पनि आवश्यकता पर्ने हुन्छ। अब किसानहरू जस्तो यो बजार क्षेत्रमा बसोबास गर्नेहरूको खेत अलि गाउँतिर छ, हामीलाई अर्को गाउँपालिकामा छ, लकडाउनको स्थितिमा पनि त्यो गाह्रो भयो जान आउन भन्ने किसिमका समस्यालाई स्थानीय सरकारले सम्बोधन गर्ने हो या प्रदेश सरकार कहाँ उहाँहरूले चाहिँ हारगुहार गर्नुपर्ने हुन्छ यो समस्या समाधान गर्नको लागि? अब यसमा एकदमै जायज कुरा हो हजुरले भनेको। एउटा कठिनाइ छ कि हामीले सामाजिक दूरी कायम हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ थापाजी, नवीन सदाशङ्करजी। नागरिक सवाल बिहान 7:30 देखि 8:15सम्म आउने गर्दछ र केही समयका लागि हामीले समयलाई तन्काएका छौँ। 9 बजेसम्म हामी तपाईँहरूसँग कुराकानी गर्छौँ। प्रवासमा बस्नुभएका तेस्रो मुलुक भारतपछि तेस्रो मुलुकमा रहनुभएका नेपाली दाजुभाइहरूसँग पनि हामी कुराकानी गरिराखेका छौँ। सन्दर्भ कोभिड-19 को रहेको छ। सङ्क्रमण विश्वभरि नै फैलिराखेको छ, नेपालमा पनि केही सङ्ख्या बढिराखेको छ। परीक्षण बढेसँगै सङ्क्रमित व्यक्ति फेला पर्ने दर पनि बढेको छ र यसले चिन्तित बनाएको छ सबैलाई। योभन्दा धेरैमा सङ्क्रमण अब नफैलियोस् भन्ने कामना गरौँ। र आजको बसाइमा मैले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछु। भारत प्रवासमा रहनुभएका र त्यहाँ लकडाउन क्वारेन्टिनमा बस्नुभएका नेपाली पनि एकजना मसँग सम्पर्कमा आउनुभएको छ। उहाँसँग टेलिफोन सम्पर्क भयो भने कुराकानी गर्नेछु। भारतको पिथौरागढ जिल्ला बालुवाकोटमा रहनुभएका एकजना हुनुहुन्छ देव बहादुर राई, उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम मैले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका उपसचिव हेम औस्तीसँग कुराकानी गर्नेछु। उहाँसँग किसानका केही प्रश्नहरू गर्नेछु। त्यसपछि अमेरिकामा रहनुभएका जीव रसायन शास्त्री हुनुहुन्छ विष्णु जोशीसँग कुराकानी गर्नेछु। त्यसपछि हरिन्द्र साई त्रिवेणी टोल विकास समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गरिसकेपछि मैले मेसेन्जर कलमा भारतमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई मैले जोड्नेछु। गणेशदेव महत हुनुहुन्छ, डम्बर रावल, भानुचन्द, महादेव भट्ट लगायतका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। भारतमा नेपालीहरूको अवस्थाको बारेमा उहाँहरू कतिको अपडेट हुनुहुन्छ भनेर मैले कुराकानी गर्नेछु। र सँगसँगै कोरोना सङ्क्रमण बढिराखेको छ आदरणीय श्रोता। यो सँगसँगै गर्मी बढेसँगै लामखुट्टेले सार्ने विभिन्न रोगहरूको प्रकोप हुन सक्छ। त्यसका लागि पनि सचेत रहनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। लामखुट्टेले सार्ने डेङ्गु, मलेरिया लगायतका बिरामीहरूबाट बच्नको लागि उपयुक्त सावधानी अपनाउनको लागि म अनुरोध गर्न चाहन्छु। दिनेश एफएम, दिनेश खबर र नागरिक सवालको तर्फबाट सचेत रहनुहोला, घरभित्रै बस्नुहोला, बन्दाबन्दीको पूर्ण रूपमा पालना गरी सामाजिक ऐक्यबद्धता र भौतिक दूरी कायम गर्यो भने कोभिड-19ले छुन सक्दैन भन्ने विश्वव्यापी मान्यता छ। WHO ले पनि भनिराखेको स्थिति छ। हेम औस्तीजीको टेलिफोन सम्पर्क मैले दिएको छु। प्राविधिक मित्रलाई टेलिफोन लगाउनको लागि म अनुरोध गर्दछु। हेम औस्ती उपसचिव हुनुहुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। उहाँसँग मैले केही किसानका थोरै जिज्ञासाहरू राख्नेछु, प्रदेश सरकारले के गरिराखेको छ भनेर। त्यसपछि जीव रसायन शास्त्री विष्णु जोशीजीसँग मैले अमेरिकामा रहनुभएका नेपाली नागरिकहरूको अवस्था के छ, अमेरिकामा भनिराखिएको छ। मैले हेम औस्तीजीको पनि फोटो नवीनजीलाई पठाइसकेको छु जस्तो लागेको छ। म सम्भवतः त्यहाँ छ हेम औस्ती सरको फोटो चाहिँ सबभन्दा पहिला रहेको छ। हेम औस्ती एडेड अ न्यू फोटो भनेर हेर्नुहोस्, नवीनजी हेरिहाल्नुहोस् है। हामीसँग जोडिसक्नु भएको छ उपसचिव भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका उपसचिव हेम औस्ती। हेम सर, टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। प्राविधिक मित्रले पुनः डायल गर्दै हुनुहुन्छ। कृपया हाम्रो टेलिफोन रेस्पोन्स गरिदिनको लागि म अनुरोध गर्दछु। उहाँसँग मैले छोटो कुराकानी गर्नेछु र त्यसपछि अमेरिकामा बस्नुभएका जीव रसायन शास्त्री विष्णु जोशीजीसँग कुराकानी गर्नेछौँ। र बजारमा तरकारीको अभाव नेपाली किसानहरूले उत्पादन गरिराखेको छ। अभाव हुँदैन, तर पनि भारतबाट हरियो तरकारी लगायतको सागसब्जीहरू आयात भइराखेको छ। हिजोका दिनसम्म 1413 टन तरकारी आयात भएको छ यो लकडाउनको अवधिभरिमा। तर नेपाली किसानहरूको बारीमा तरकारी कुहिराखेको छ भनेर किसानहरूले गुनासो गरिराखेको अवस्था छ।
भारतबाट नल्याए पनि हुन्थ्यो भनेर नागरिकहरूले आवाज उठाइराखेका छन्। यो सँगसँगै सीमानाकाबाट भारतीय गाडीहरूमा भारतीय नागरिक र केही अन्य व्यक्तिहरू पनि आइराखेका छन् भन्ने गुनासाहरू पनि सुनिएका छन्। यस सम्बन्धमा सम्बन्धित पक्षको ध्यानाकर्षण होस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। हेम अवस्थीजीसँग हाम्रो टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। उहाँसँग त्यसपछि बालुवाकोटमा लकडाउनमा रहनुभएका देव ऐर हुनुहुन्छ। उहाँको टेलिफोन नम्बरमा फोन गरिदिनको लागि म अनुरोध गर्दछु। अन्तमा 61 नम्बर रहेको छ, सम्भवतः मैले नाम लेखेको छु, प्राविधिक मित्रलाई म अनुरोध गर्दछु। त्यसपछि हरिन्द्र शाही त्रिवेणी टोल विकास समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। र त्यसपछि प्रवासमा रहनुभएका नेपालीहरूको बारेमा उहाँहरूको स्थिति चाहिँ के रहेको छ भनेर मैले कुराकानी गर्नेछु। आदरणीय श्रोता, नागरिक सवाल हामी 9 बजीसम्म सञ्चालन गर्नेछौँ। दिनेश एफएम, दिनेश खबर, दिनेशखबर.com युट्युब च्यानल पनि रहेको छ, त्यहाँ पनि हाम्रो भिडियोहरू यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। हामी कुराकानीको क्रम जोडिराखेका छौँ। देव सिंह ऐर हामीसँग जोडिनु भएको छ। देव सिंह ऐर हामीसँग बालुवाकोट पिथौरागढ लकडाउनमा परेर क्वारेन्टिनमा हुनुहुन्छ। देवजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार सर। आराम हुनुहुन्छ? आरामै छु सर। तपाईँ बालुवाकोट पिथौरागढ जिल्लाको बालुवाकोट धारचुला नजिकै हुनुहुन्छ होइन? हजुर। क्वारेन्टिनमा तपाईँ लगायत कतिजना चाहिँ बालुवाकोटमा रहेका छन्? 367 जना छन् सर। 367 जना। हजुर। कति दिन भयो आज तपाईँहरूलाई? निकै दिन भइसकेको छ। हामीलाई चाहिँ आज 22 दिन पुरा भएर सर 23औं दिन लागेको छ। 23औं दिन भइसकेको छ। अब स्वदेश फिर्ता कहिले हुन सकिन्छ भन्ने कुरा केही जानकारी छ? त्यहाँ चाहिँ निगरानी राखिराखेको भारतीय सुरक्षा अथवा प्रशासनले तपाईँहरूलाई केही भनेको छ? केही पनि भनेको छ अहिलेसम्म हामीलाई कुनै जानकारी पनि छैन। जानकारी छैन। तर बस्दाखेरि तपाईँहरूलाई जुन एउटा चाहिँ यो कोरोना सङ्क्रमण नहोस् भन्नको लागि समय समयमा चेक जाँच गर्ने, स्वास्थ्य चेक जाँच गर्ने, कोरोना सङ्क्रमण छ कि छैन भन्ने कुराको पनि चेक जाँच भएको स्थिति हो कि होइन कि त्यत्तिकै बसाइराखेको छ त्यहाँ? नै, पहिला दिन त चाहिँ एउटा मसिन लिएर चाहिँ हल्का चेक गरेको थियो सर। त्यस दिनपछि चाहिँ यहाँ कुनै चेक जाँच भएको छैन। खालि कुनै चाहिँ यो रुगा खोकी लागेपछि हामीलाई जानकारी गर्नु, हामी चाहिँ डक्टर बोलाउँछौँ मात्र भनेका छन्, अनि केही पनि भएको छैन सर। बस्न खानाको उचित प्रबन्ध छ? खानाको लागि 2 टाइम दिएको छ सर। दिउँसो चाहिँ 2-2:30 बजीतिर अनि बेलुका 7-8 बजीतिर। अनि शौचालय, पानी नुहाउने लगायतको समस्या के कस्तो रहेको? त्यो सहज छ अथवा के छ? शौचालयको एकदम अभाव छ सर। 2टा टोयलेट मात्र छन्। यसमा पनि गड्डो पुरिएको रहेछ। यसमा चाहिँ ओपन भएको छ होइन। यसमा पानीको व्यवस्था छैन। एकदम चाहिँ खतरनाक अवस्था छ सर। यहाँ भयानक अवस्था छ। यसबाट चाहिँ रोग उत्पन्न हुने सम्भावनाको ठाउँ छ सर। यसै कोठा नजिक छ, हाम्रो कोठा नजिक नै छ यो टोयलेटको व्यवस्था। पिउने पानीको प्रबन्ध तपाईँहरूलाई पटक पटक पानी पिउनुपर्छ होला। गर्मी बढेको छ महाकालीको किनारमा, के छ त्यो अवस्था? पानीबाट एकदम समस्या छ सर। पानी चाहिँ माथि गाउँबाट ल्याएको थियो, त्यो पनि पापमा दिउँसो खाना बनाउने बेला मात्र ल्याउँछन्, बाँकी ल्याउँदैन। यता चाहिँ टङ्की राखेको छ, यो टङ्कीबाट पानी आउँदैन। त्यो पानीको लागि एकदम समस्या छ सर यता। सुत्नको लागि एकै कोठामा धेरै व्यक्तिलाई राखिएको छ भन्ने कुराहरू पनि आएको छ, के छ त्यहाँ? त्यस्तो घनामासँग गरेर एकदम चाहिँ घना भएर आएका छन्। सँगसँगै जोडिएर चाहिँ सुत्नुपर्ने स्थिति छ। हजुर, सँगसँगै जोडिएर राखिएको छ सर। अनि बालुवाकोटमै एकजना चाहिँ भट्टजी, देवराज भट्ट कि के समथिङ नाम चाहिँ, उहाँको आमा बित्नु भएको रहेछ र उहाँ चाहिँ क्रियामा बस्नु भएको छ। हजुर, यही क्रियामा बस्नु भएको छ। हिजो चाहिँ 3 दिन भयो। उहाँले चाहिँ त्यो पानी पनि यही गर्नुभयो। आज चाहिँ 4 दिन भयो। उनलाई पनि यही छन्। उनलाई पनि मागे नेपाल चाहिँ मगाएन, उनलाई पठाएन। यहाँको प्रशासनले त उनलाई चाहिँ लगिदिन्छ भनेर चाहिँ दार्चुला लगिदिए। नेपालले लिएन, फेरि चाहिँ अझ यतै पल्टाएर यतै लिएछन् सर। अब तपाईँहरू 300 लगभग 1500 भन्दा 2000 जतिको हाराहारीमा त्यो 3-4वटा ठाउँमा राखेको छ तपाईँहरूलाई क्वारेन्टिनमा। नेपाल सरकारलाई तपाईँहरूको आग्रह के छ? जसरी पनि हुन्छ सर, हामीलाई चाहिँ नेपाल लगेर बरु हामी नेपालकै क्वारेन्टाइनमा रहन तयार छौँ। जसरी हुन्छ हामीलाई लग्नु पर्यो भन्ने हाम्रो चाहिँ जिज्ञासा छ सर।
सरकारी पक्षले सुरुमा भित्र्याउँदाखेरि नमानेर घर घर गए, बरु चाहिँ त्यहाँ चाहिँ जनप्रतिनिधिहरूलाई, प्रहरीहरूमाथि, स्वास्थ्यकर्मीमाथि भारतबाट आएकाहरूले हातपात गर्यो। त्यही भएर चाहिँ भित्र्याउन सकिन्न भन्ने किसिमको चाहिँ अनौपचारिक रूपमा त्यो चाहिँ सूचनाहरू आएको छ। अब त्यसमा चाहिँ वास्तविकता के हो भन्ने कुरा त हामीलाई पनि थाहा भएन। त्यही भएर चाहिँ नभित्र्याएको भन्ने आएको छ। तर तपाईँहरूका बिचमा हामी जति दिन पनि बस्न तयार छौँ भन्ने भएको छ। यस विषयमा पहल गर्यो भने सजिलो हुन्थ्यो भन्ने भइराखेको होला। हजुर, यहाँ चाहिँ हाम्रो त्यस्तो कुनै छैन। हामी पनि त्यस्तो गर्ने भयो भए हामी पहिले चाहिँ नदीबाट पार हुने थियौँ, यता चाहिँ ट्युबबाट तरेर हामी पनि उता जान्थ्यौँ। हामी नेपाल सरकारको चाहिँ त्यो नियमलाई उल्लङ्घन गर्ने भए, भारत सरकारको उल्लङ्घन गर्ने भए हामी चाहिँ पहिले निकाल्न सक्ने थियौँ सर। हामी चाहिँ त्यो उल्लङ्घन नगर्ने भनेर चाहिँ अहिलेसम्म हामी यता दिइरहेको छौँ सर। गाउँका स्थानीय नगरपालिका, वडा, त्यसपछि सङ्घीय सांसदहरू, प्रदेश सांसदहरू छ, उहाँहरूका नम्बरहरू छन् होला। टेलिफोन सम्पर्क गरेर तपाईँहरूले दबाब सिर्जना चाहिँ गर्नु भएको छ कि छैन? माथिको नम्बर त छैन सर, हाम्रो वार्डतिरको नम्बर थियो। उहाँहरूलाई त हामीले चाहिँ दबाब गरिराखेका छौँ। हामीहरूको चल्दैन, माथिबाट चाहिँ आदेश आएको छैन भन्छन्। अब त्यस्तै छ सर। ठिक छ देवजी, हाम्रो चाहिँ अब तपाईँ यो सुदूरपश्चिमका सङ्घीय सांसदहरू, मन्त्री भइराखेका सबैको नम्बर म तपाईँलाई चाहिँ फरवार्ड गरिदिउँला। मसँग तपाईँको टेलिफोन नम्बर पनि छ। तपाईँहरूले चाहिँ सामूहिक प्रयास गर्नुहोला, कम्तीमा म्यासेज गरेर दबाब सिर्जना गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। अन्तमा केही भन्न चाहनुहुन्छ देवजी? हजुर, ठिक छ, हुन्छ सर। अरू चाहिँ केही भन्न चाहन्न सर। हामीलाई जसरी पनि हुन्छ नेपाल लाग्नु पऱ्यो। अनि त्यहाँ अब कामको समय आएछ, घरमा चाहिँ कोही पनि छैन। अब एउटा खाली बच्चाहरू र परिवारहरू, बुढा आमा बुढा हुनुहुन्छ कसैको पनि। घरमा चाहिँ भारतमा भयो यहाँ चाहिँ अड्किएको देखेर कसैको चाहिँ आमा बुढा यसरी हार्ट अट्याक भएर चाहिँ बितिरहेका छन्। त्यसबाट चाहिँ हामीहरूलाई चाहिँ तुरुन्तै नेपाल लगेर नेपालको क्वारेन्टाइनमा राख्नु पऱ्यो बरु भन्न चाहन्छ सर। हवस् हवस् देवजी, तपाईँहरूले जुन माग गरिराख्नु भएको छ त्यो मागमा सुनाइ होस्, सरकारको ध्यान आकर्षण होस् भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई। देवसिंह अहेर हुनुहुन्थ्यो, बालुवाकोटमा रहनु भएको छ। उहाँ लकडाउनमा परेर क्वारेन्टिनमा बस्नुभएको, आज 22 दिन पुरा भएर 23औं दिन लागेको हामीलाई जानकारी दिनुभएको छ। र उद्धार सरकारले गरोस् भन्ने चाहनुहुन्छ र त्यसपछि उद्धार गरिसकेपछि पनि सरकारले भनेको ठाउँमा भनेको अवधिभरि हामी क्वारेन्टिनमा बस्न तयार छौँ भनेर उहाँले जानकारी गराउनु भएको छ र यो सामूहिक आवाजलाई उहाँले मुखरित गर्नुभएको छ। यसपछि कुराकानी गर्नको लागि हेम अवस्थी, उपसचिव भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम सरकारका मन्त्रालयका उपसचिव हुनुहुन्छ। उहाँसँग मैले किसानका केही चाहिँ प्रश्नहरू गर्नेछु। प्रदेश सरकारले चाहिँ के गरिराखेको छ यस बन्दाबन्दीको अवस्थामा, किसानहरूका यो चाहिँ खेती सङ्कलन गर्ने कुराहरू, यो हार्भेस्टिङ गर्ने कुराहरू पनि एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने हुँदा नजान सकिएको छ भन्ने कुराहरू आएको छ। त्यहाँ स्थानीय तहको सरकारले सँग समन्वय गर्ने कि प्रदेश सरकारसँग गर्ने कि, त्यसपछि मूल्यका कुराहरू होलान्, गहुँको मूल्य, थ्रेसिङ गरेको मूल्य निर्धारण कसले गर्ने भन्ने कुरामा पनि विवाद आएको छ। तरकारी किसानहरूले बजार नपाएको र भारतबाट चाहिँ तरकारी अनावश्यक रूपमै आयात भइराखेको स्थितिलाई कसरी हेर्नु भएको छ, प्रदेश सरकारले कसरी हेरिराखेको छ भनेर मैले उहाँसँग छोटो कुराकानी गर्नेछु। त्यसपछि अमेरिकामा रहनुभएका जीव रसायन शास्त्री विष्णु जोशीसँग कुराकानी गर्नेछौँ। अनि प्रवासमा रहनुभएका नेपालीहरूसँग हामी मेसेन्जरमा कल गर्नेछौँ। हामीसँग जोडिसक्नु भएको छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम सरकारका उपसचिव हेम अवस्थी। हेम सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? हजुर, ठिकै छ। अब यो कोरोनाले हामी सबैलाई अहिले अल्मल्याएको छ, डर त्रसमा राखेको छ। व्यक्तिगत हिसाबले म त सन्चै छु, समाज अलि अब स्वस्थ छैन, यतिखेर हामी संयमित हुनुपर्ने अवस्था। सर, अलिकति जोरले बोल्न मैले अनुरोध गरेँ यहाँलाई। हस्। सर, यो किसानहरूको समस्यालाई प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले नजिकबाट हेरिराखेको भएपछि त थाहा हुनुपर्ने हो। यो चाहिँ नजरअन्दाजै गर्यो स्थानीय तहको सरकारले गर्ने कि प्रदेशले गर्ने कि अब कता जाने भनेर अलमलमा किसानहरू पनि परेको स्थिति
अब यो स्थानीय तह र प्रदेश सरकारले पनि अलमलै परेर यो जे आधारभूत प्रश्नहरू जस्तो थ्रेसिङको रेटका कुराहरू, गहुँको, त्यसपछि यो भारतबाट आउने तरकारीमा पनि यो स्थितिमा पनि रोक लगाउन सकेन, हाम्रो उत्पादनले बजार पाएन भन्ने गुनासाहरू मैले एकमुष्ट नै यो चाहिँ गोलमोटोल गरेर यहाँलाई प्रश्न गरेँ। हजुर, हस्, यहाँको प्रश्न एकदमै जायज छ। अहिलेको स्थितिमा अब हामीले नजरअन्दाज भन्दा पनि लकडाउन सुरु भएको अब पहिलो अहिले यो विश्वव्यापी कोरोनाको कारणले गर्दाखेरि भएको बन्दाबन्दीको असर के कस्तो छ, यो सुदूरपश्चिम प्रदेशमा विशेष गरी कृषि क्षेत्रमा के कस्ता चाहिने अब क्षति हुन सक्छन् भन्ने कुराको चाहिँ हामीले आकलन गरेका थियौँ। खास गरी त्यो आकलनमा भनेको कृषि सामग्रीहरूको अभाव, अहिले यो हिउँदे बाली थन्काउने, गहुँ मसुरोहरू चुटानी कटानी गर्ने यो बेलामा पक्कै पनि अब हार्भेस्टरहरू खास गरिकन थन्काउने बेलामा श्रम चाहिने, त्यो हामीलाई श्रमिकहरूको चाहिँ आवत जावतमा बन्द भयो। यो ट्र्याक्टरहरू, हार्भेस्टर, रिपरहरू यीहरू ठाउँ ठाउँमा जान पाएनन्। अनि खास गरी उत्पादनहरूको पनि बजारीकरण हुन सकेन। तरकारी, उखु, केरा यी बजारीकरण हुन नसकेका स्थिति। यसका लागि हामीले यावत प्राविधिक सेवा टेवा पनि किसानले पाउन सकेनन् र अब यो खास गरिकन हिउँदे खाद्यान्न र दलहन बालीको कटानीमा अवरोध भयो। यो हिसाबले र उतापट्टि अर्को अब यो कुखुराहरूको चाहिने बिक्री भएन, तयारी कुखुराहरू बिक्री भएन, अन्डा बिक्री भएन, तरकारी बिक्री भएन भनेर केही किसानहरूको गुनासो पनि आयो। त हामीले चाहिँ अब सुरुको हप्तामै एउटा अपिल जारी गर्यौँ मन्त्रालयमा, सरकारवालाहरूलाई हामीले बोलाएर उहाँहरूसँग छलफल गरेर कसरी सहजीकरण हुन सक्ने भन्ने किसिमले एउटा यो ट्रान्सपोर्ट कल सेन्टरको कन्सेप्ट लिएर चाहिँ हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू सम्बन्धित 9 वटैमा हामीहरूले पत्राचार गर्यौँ, अपिल गर्यौँ कि अब यो कोरोनाबाट बच्नका लागि हर प्रयासहरू जारी राखेर सोसियल डिस्टेन्स, सामाजिक दूरी कायम गरेर हामीले कसरी प्रयास गर्न सक्छौँ ढुवानीका कुराहरूमा हामीले सहजीकरण गर्यौँ र यो भइ पनि राखेको छ वास्तवमा। र अब दोस्रो प्रश्नमा गएँ यहाँको कि अब यो केही अन्य प्रदेशबाट पनि यहाँ चाहिँ खास गरी खाद्यान्नहरू, तरकारी र अहिले यो कुखुराको अन्डाहरू आइराखेकै छ। र अब यसो हेर्दाखेरि हामीले पनि के अनुमान गर्यौँ भने कतै यस्तो चाहिँ डिजास्टर भएको बेलामा, यो प्रकोपहरू आएको बेलामा, रोगबाधहरू आएको बेलामा कतै यो प्रदेश सबै डम्पिङ साइड त हुँदैन भन्ने हिसाबले हामीले पनि सोच्यौँ र हामीले केही प्रयास गर्यौँ कि अब यो किसानको आफ्नो बारीमा भएको तरकारी तुरुन्त बिक्री हुनुपर्छ, उपभोक्ताले पनि खान पाउनुपर्छ। र अर्को कुरा हामीले सँगसँगै के पनि भनेका छौँ भने रोग प्रतिरोधात्मक क्षमता नबढाइकन कोरोनाबाट बच्न सकिन्न। एउटा दोस्रो अस्त्र भनेको चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि त्यत्तिकै बढाउनु हो। त्यसका लागि त हामीले दुध, फुल, मासु जो प्रोटिनजन्य हामी खाद्य पदार्थ खानेकुरा भन्छौँ यी खान एकदमै अनिवार्य हुन्छ। त्यसकारण यी कुराहरूको लागि यी सवारी साधनहरूको आवागमनको लागि भनौँ न उपभोक्ता माझमा पुग्ने गरी के कसरी गर्न सकिन्छ भनेर हामी अब यो प्रदेश मन्त्रालय भएको यो उपमहानगरपालिकाको मेयर साहबसँग हामी बसेका छौँ, पटकसँग हामीले छलफल गरेका छौँ। हामीले सिडिओ साहबसँग लगायत सरकारवाला उद्यमी व्यवसायीहरूसँग पनि हामी अनलाइनमा गफ गरिरहेका छौँ। त्यति धेरै समस्या चाहिँ छैन भन्ने किसिमको प्रारम्भिक आएको छ यो तत्कालीन अवस्थामा पहिलो हप्तामा। तर हिजो आज यहाँहरूकै प्रोग्राम नागरिक सवाल मार्फत पनि मैले हिजो तरकारी हाम्रो उद्यमीहरू, तरकारी कृषकजीहरूको पनि कुरा केही सुन्ने मौका पाएँ। अब केही समस्या रहेछ, विशेष गरिकन ढुवानीमा अलि लामो रूपमा लैजान चाहिँ अहिले अब यो बचावटको हिसाबले लकडाउनमा चाहिँ सुरक्षित हुन, नियन्त्रण गर्नका लागि पनि अब केही हाम्रो प्रहरी, पुलिस प्रशासनबाट केही कडाइ भएको यो 1-2 दिनको यताको सिनारीले चाहिँ पक्का पनि अहिले समस्या आएको छ। हामी सम्बन्धित निकायमा खास गरिकन जिल्ला प्रशासन कार्यालय, स्थानीय तह, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका उहाँहरूसँग सबैसँग हामी कोअर्डिनेसन गर्ने यो काम गरिरहेका छौँ। यसलाई हामी सक्दो प्रयासका रूपमा अझै यसलाई अगाडि बढाउँछौँ। अब मलाई तेस्रो यहाँहरूले थोरै उठान गर्नुभएको सवालमा अब यो क्षतिको विवरणको बारेमा पनि हामीले एउटा सामान्य किसिमको आकलनको एउटा प्रतिवेदन पनि तयार गरेका छौँ। खास गरिकन अब यो बाली नालीमा झन्डै 50% हाम्रो चाहिँ लकडाउनकै कारणले गर्दाखेरि बर्खे बालीको उत्पादनमा 50% ह्रास आउन सक्छ कि भन्ने अनुमान छ हाम्रो। कटानी सुटानी त केही न प्रकारेण हुन सक्छ, तर अब यो हाम्रो मुख्य बाली धान खेतीको अहिले सिजन भएको कारणले गर्दाखेरि अहिले किसानले मल, बिउ कसरी पाउने, सुनिश्चित कसरी हुने, बिउ पाउँछ कि पाउँदैन भन्ने कुरामा अझै पनि चाहिँ यो
भनौँ न एक किसिमको दुविधा छ कृषकहरूले। त्यसकारण हामी अब यो वर्षे बालीको लागि कसरी तयारी गरिदिने, उहाँहरूको एउटा भनौँ न वितरण प्रणाली हामीले कायम गर्ने हो। खास गरी किसान टु किसान, प्रति किसानका लागि चाहिँ हामीले बिउ दिनै सकिने भनेर त्यो गर्न सकिँदैन। तर गर्न के सकिन्छ भन्दाखेरि स्थानीय तहहरूसँग समन्वय गरेर एउटा वितरण प्रणाली, कृषि सामग्रीहरूको इनपुटहरूको वितरण प्रणाली कसरी लागू गर्न सकिन्छ, त्यसले गर्दाखेरि सबैको पहुँच कसरी पुग्न सक्छ भन्ने कुरामा हिजो पनि हाम्रो छलफल भएको छ। आज केन्द्रको हाम्रो मन्त्रालयसँग र हामीहरूको एउटा अनलाइन उसबाट चाहिँ एउटा प्रणालीलाई कसरी अब बिउ भन्दाखेरि फेरि धनगढी नै बिउ हुन्छ र यो वरिपरिको गाउँपालिका नगरपालिकासम्म स्थानीय टोलसम्म पुर्याइहालौँला भन्ने हुँदैन। झन्डै अब हाम्रो बिउको माग अनुसारको आपूर्ति गर्नका लागि हामीले केही राष्ट्रिय हिसाबले विभिन्न जिल्लाहरूबाट पनि यहाँ ल्याउनु पर्ने, अरू प्रदेशबाट पनि यहाँ ल्याउनु पर्ने, अझ नपुग भयो भने चाहिँ हामीले कुनै हाइब्रिड बिउहरू बाहिरी खास गरी इन्डियाबाट पनि चाहिने हामीले आयात गर्नुपर्ने अवस्था भएको हुँदाखेरि यो हाम्रो चुनौती हो। यसलाई हामी कसरी किसानले पाउन सक्छन् र सेवा प्रवाह कसरी हुन सक्छ, एग्री इनपुट होइन उत्पादन सामग्री कसरी पाउँछन् भन्ने कुरामा हामी एकदमै गम्भीर तरिकाले लागिरहेका छौँ। हेम सर, अब यो अहिले गहुँको खेती सङ्कलनको काम भइराखेको छ, त्यसपछि लगत्तै धान, त्यसपछि मल बिउको पनि आवश्यकता पर्ने हुन्छ। अब किसानहरू जस्तो यो बजार क्षेत्रमा बसोबास गर्नेहरूको खेत अलि गाउँतिर छ, हामीलाई अर्को गाउँपालिकामा छ, लकडाउनको स्थितिमा पनि त्यो गाह्रो भयो जान आउन भन्ने किसिमका समस्यालाई स्थानीय सरकारले सम्बोधन गर्ने हो या प्रदेश सरकार कहाँ उहाँहरूले चाहिँ हारगुहार गर्नुपर्ने हुन्छ यो समस्या समाधान गर्नको लागि? अब यसमा एकदमै जायज कुरा हो हजुरले भनेको। एउटा कठिनाइ छ कि हामीले सामाजिक दूरी कायम राख्नुपर्छ, आइसोलेसनमा बस्नुपर्छ, हामी क्वारेन्टाइनमा बस्नुपर्छ, एकदमै 6 फिटको कमसेकम दूरी कायम राखेर हामीले कृषि कार्य गर्नुपर्छ भनेर हामी र अन्य कोरोना विरुद्धको चाहिने कोरोनाका विरुद्धमा बच्नका लागि, कोरोनाबाट बच्नका लागि चाहिँ हामीले अनेक सुरक्षा कवचहरू, अनेक चाहिने प्रयत्न गरेर पनि हामीले आफ्नो चाहिने खाद्यका लागि विशेष गरिकन अन्न भित्राउने कुरामा चाहिँ हिचकाट गर्नु हुँदैन, लागि पर्नुपर्छ भनेर हामीले किसानलाई अपिल गऱ्यौँ। तर एउटा यो व्यावहारिक कठिनाइ छ। अब सबै किसानहरू बजारतिर बस्नुहुने, उहाँहरूको चाहिने खेतबारी गाउँमा भएको हुनाले यो कसरी सम्भव हुन सक्छ भन्ने कुरा चाहिँ बडा गाह्रो छ। यो भन्दाखेरि यसरी नै भनेर भनिहालौँ भन्ने हो भने नि अब त्यसले समाधान निकाल्दैन। त्यसकारण मेरो आग्रह के छ भन्यो भने अहिले अब यो विषम परिस्थितिमा ठुलो हुल लिएर गाउँमा सहरबाट मान्छे चाहिँ गाउँमा गएर बाली कटानी चुटानी गर्न सक्दैन। उहाँहरूको कुनै न कुनै हिसाबले सम्पर्क व्यक्ति त्यहाँ हुनुहुन्छ र हाम्रो फिल्डमा चाहिँ हार्भेस्टर, रिपर जो अटोमेटिकल्ली आफै बाली कटानी चुटानी गर्ने मेसिनहरू छ त्यो चलेको नै छ। त्यसकारण अब त्यहाँ उपस्थित भएको चाहिँ जो सम्पर्क व्यक्ति परिवारजन हुनुहुन्छ या त्यहाँको मान्छे हुनुहुन्छ त्यसरी पनि एउटा रुटिन मिलाउन सकिन्छ। र अब अझ अर्को कुरा के छ भन्दाखेरि कटानी चुटिङमा खास गरिकन हामी मूल बिउ उत्पादन गर्छौँ बालीको। त्यो मूल बिउ उत्पादनका लागि त्यहाँ प्राविधिकहरू, बाली निरीक्षक पुगेर ट्यागिङ गर्नै पर्छ, किसान पनि स्वयं उपस्थित हुनै पर्छ। यदि त्यो मापदण्ड पुगेको, सबै किसिमको क्राइटेरिया पुगिसकेको चाहिँ अवस्था बालीको छ भने बल्ल कटानीको लागि अनुमति दिन्छ। त्यसका लागि हामीले जिल्ला प्रशासन कार्यालयसँग विशेष अनुमति लिएर हामी फिल्डमा गएका छौँ। हाम्रो प्राविधिक सरहरू, बाली निरीक्षकहरू हाम्रो मूल बिउ उत्पादन गर्ने ठाउँमा चाहिँ पुगेको छ र सर्वसाधारण किसानको लागि, थोरै खेतीको लागि चाहिँ पक्कै पनि कठिनाइ छ। यसलाई चाहिँ एक किसिमको मैले अघि नै निवेदन गरे अनुसार सम्पर्क व्यक्ति मार्फत पनि हामीले गराउन सकिन्छ। तर अब सबै बालीमा चाहिँ अब यो मेसिन लगाएर, हार्भेस्टर लगाएर, रिपर लगाएर मात्रै गर्न सकिन्छ भन्ने पनि रहेन। हामीले जो श्रमिकहरूको, उहाँ मजदुरहरूको प्रयोग गर्छौँ डेली वाइज, उहाँहरूलाई चाहिँ सामाजिक दूरी कायम राख्ने र 6 फिटको कमसेकम दूरी भनिएको छ अहिले, त्यो चाहिँ मेन्टेन गरेर हामीले अगाडि बढाउनुपर्छ भनेर कृषकहरूलाई आग्रह गरेका छौँ। अवस्थी सर, भनेपछि यो भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले अबको दिनमा जस्तो यो लकडाउन बन्दाबन्दीको अवस्थाले गर्दाखेरि कृषि क्षेत्रमा, किसानमा र आम सर्वसाधारणमा खाद्य उपभोग्य वस्तुमा पर्न जाने क्राइसिसलाई म्यानेजमेन्ट गर्नको लागि आवश्यक योजनाहरू, होमवर्कहरू गरिराख्नु भएको छ मन्त्रालयमा तपाईँहरूले? हजुर, यो चाहिँ पहिलो चरणमा हामीले केही हाम्रो क्षति
जस्तो अहिले क्षतिको विवरण हामीले सङ्कलन गर्यौँ र किसानहरूले केमा चुके, के कुरामा चुके, कुखुरा बिक्री वितरण भएन भन्ने समस्याहरू आएको छ। यसलाई चाहिँ राहत सामग्रीको रूपमा पनि यो स्थानीय तहहरूले राहत वितरण गर्दाखेरि एक घरलाई एउटा कुखुरा पनि दिइदिएको भएपछि कम्तीमा किसानहरूको त्यो लागत खर्चमा थोरै मात्रामा भए पनि त उठ्थ्यो भन्ने किसिमको प्रश्नहरू पनि आएका छन्। तर तपाईँहरूको ध्यान त्यसमा गएन भन्ने गुनासो छ। हजुर, यसमा चाहिँ हामीले प्रयास गरेका हौँ। जस्तो अहिले तयारी मासुको लागि टोलमा चाहिँ हामीले पुर्याउनुपर्छ भन्ने किसिमले तयारी मासुको घुम्ती पसलको रूपमा पनि हामीले प्रयास गऱ्यौँ। एउटा चाहिँ धनगढी मिटमा उहाँहरू व्यवस्थित तरिकाले गरिराख्नु भएको हुनाले उहाँहरूसँगबाट हामीले चाहिँ प्रयास गऱ्यौँ। तर अब यो जिउँदो कुखुराको फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अहिले अब जिउँदो कुखुरा विशेष गरी ब्रोइलरलाई यहाँले अनुचित गर्न खोज्नु भएको जस्तो मलाई लागेको छ। यो जिउँदै घर घरमा तपाईँको चाहिँ वितरण गर्ने प्रणाली गर्ने हो भने यसले अर्को एउटा रोग ल्याउँछ। जस्तै गरिकन हाम्रो स्थानीय कुखुरा पाल्ने हाम्रो चाहिँ विशेष गरिकन यो भनौँ न सीमान्तकृत गरीब बस्तीहरूमा प्राय अब यो लोकल कुखुरा पाल्ने चलन छ। अब एउटा घरमा लोकल कुखुराहरू पालिएका हुन्छन्। यस्तोमा चाहिँ हामीले ब्रोइलर कुखुरा लगेर छोडिदिने हो भने ब्रोइलरमा भएका कीटाणु जीवाणु विषाणु रोगाणुहरू त्यहाँ सर्ने, त्यसले नयाँ रोग ल्याउँछ। त्यसकारण अब यो सहर क्षेत्रमा जहाँ कुखुरा त्यस्ता पालेका छैनन् त्यहाँ चाहिँ बिक्री वितरण पनि गर्न सकिन्थ्यो। तर एकमुष्ट यो जिउँदो कुखुरा या जिउँदो पन्छीको चाहिँ वितरण प्रणाली वितरणको एउटा भनौँ न त्यो प्रयास गर्दाखेरि चाहिँ यसले नयाँ रोग ल्याउन सक्छ भन्ने कुरा भयो। त्यसकारण यसको उपाय के हुन्थ्यो भन्दाखेरि एउटा ठुलो कोल्ड स्टोर यदि यहाँ सञ्चालनमा भएको हुन्थ्यो त सारा किसानको चाहिँ कुखुराहरू हामीले भनौँ न ड्रेसिङ गरेर हार्भेस्टिङ गरेर कोल्ड स्टोरमा राखिन्थ्यो र आवश्यकता परेको बेलामा वितरण गर्न सकिन्थ्यो। अब त्यतातर्फ त सरकारको त ध्यानै जाँदैन, किसानहरूलाई सहयोगै हुँदैन भन्ने उहाँहरूकै गुनासो छ। हो, जति हुन पर्थ्यो, जति चाहिँ सहजीकरण हुन पर्थ्यो, जति हुन सक्नु पर्थ्यो त्यति नभएको कुरा म स्वीकार्दछु, हामीले पनि स्वीकारेका छौँ। र यसलाई आगामी वर्षमा यस्ता प्रकारका प्रकोपहरू, दैविक प्रकोप या भनौँ न यस्ता प्रकारका महामारीहरू फेरि पनि आउँछन्। अब एउटा राम्रो सिकाइ के भएको छ भने अब एउटा प्राइभेट पब्लिक पार्टनरसिपबाट हुन्छ या अन्य कुनै तौर तरिकाबाट हुन्छ। अर्को वर्ष हामीले चाहिँ एउटा ठुलो कोल्ड स्टोर जो कुखुराको लागि आवश्यक हुन्छ, अन्डाको भण्डारण अलि लामो समयसम्म गर्न सक्नका लागि हुन्छ, यस्ता प्रकारका भण्डारणहरू कोल्ड स्टोरमा फङ्सनमा ल्याउनुपर्छ भन्ने एउटा अर्को वर्षको हाम्रो योजनाको लागि हामीले प्रयास गरेका छौँ। त्यो हाम्रो रहन्छ। र अब दोस्रो कुरा योजनाकै क्रममा के छ भन्दाखेरि झन्डै हामी 25 देखि 30 लाखको हाराहारीमा सुदूरपश्चिम प्रदेशका जनता छौँ। हामी यहाँ खाद्यान्न जसलाई दैनिक उपभोग गर्नुपर्ने छ। अब धेरै वैदेशिक रोजगारीबाट खास गरी भारततिर गएका हाम्रा दाजुभाइहरू अहिले फर्किनु भएको छ। अब खाद्यको उपभोग, अन्नको उपभोग बढ्ने निश्चित देखिन्छ। त्यसकारण हाम्रो बाँझो रहेको जग्गाहरू, गाउँमा फर्किएका युवाहरू या जो वैदेशिक रोजगारतिर जानुहुन्थ्यो उहाँ फर्किने पनि निश्चित छ। अब हामीले कृषिलाई अब अलिकता सबैले खेती गर्ने आफ्नो एउटा होमस्टेड प्रोडक्सन भन्छन्, घरमै घरबारी करेसाबारी मार्फतहरू तरकारी फलाउने, सबैले आफ्नो लागि आवश्यक अन्न आफै फलाउने त्यस्तो खालको चाहिने योजना हामी तयारीमा छौँ। र उहाँहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी अब अर्को हामीले सोचेका के छौँ भन्दाखेरि अर्को वर्ष अब अन्नको लागि हामीलाई त्यति सहज हुँदैन, किनकि नजिकको भारत सरकारले पनि अब अन्नको निर्यात खास गरिकन बाली नालीहरूको धान गहुँ यस्तो प्रकारको चाहिँ अन्नको निर्यातमा हुने रोक लगाउने भनेर एक किसिमको सङ्केत गरिसकेको छ। त्यसकारण अब हामीले आत्मनिर्भर हुने गरी यो एउटा सिकाइ पनि हुन्छ कि हामीले अन्नको उत्पादनमा हामी अहिलेभन्दा 2 दशक अगाडि हाम्रो आफ्नो लागि चाहिने सबै अन्नहरू आफै उब्जाउने एक किसिमको किसानहरूको प्रयास हुन्थ्यो। अहिले यो वैदेशिक रोजगारी यावत बसाइसराई यी कुराहरूले गर्दाखेरि हाम्रा पहाडका जमिनहरू जो बाँझो छन् तिनलाई पूर्ण सदुपयोग हुने गरी हामीले खेतीपातीहरू गर्नुपर्दछ। यो अनुसारको योजनामा हामी बनाउने क्रममा छौँ र पक्कै पनि हाम्रो यसरी चाहिँ कृषिमा युवाहरूलाई विदेशबाट जो सिकेर आएका छन् उहाँहरूलाई समाहित गर्ने, जसले खेती नगरिकन मजदुरी मात्रै गर्नुहुन्थ्यो उहाँहरूको लागि ताकलाबन्दीको हिसाबले चाहिँ खेतीमा कसरी अगाडि बढाउने भन्ने यी प्लानमा हाम्रो योजनाको हामी तयारीमा छौँ। दिनहुँ हामी छलफल गरिरहेका छौँ र यी योजनाहरू मूर्त रूप दिन सकोस् प्रदेश सरकारले यो कामना गर्दछौँ। अवस्थी सर समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद सर हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो उपसचिव हुनुहुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका हेमा अवस्थी, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि छोटो टाइम चेक र व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि म प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूसँग कुराकानी गर्नेछु। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी प्रवासमा र अमेरिकामा रहनुभएका नेपालीहरूसँग पनि कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि धनगढीको एउटा सानो चाहिँ कुराकानी गरिहालौँ। वडा नम्बर 1 को त्रिवेणी टोल विकास समितिका अध्यक्ष हरिशचन्द्र साईजीसँग म टेलिफोन सम्पर्कमा जोडिन गइराखेको छु। प्राविधिक मित्रलाई टेलिफोन नम्बर डायल गर्नको लागि अनुरोध गर्दछु र उहाँले त्रिवेणी टोल विकास समितिले राहत सामग्री आफ्नो टोल क्षेत्रमा चाहिँ वितरण गरेको छ। त्यसबिचमा सानो कुराकानी गर्नेछौँ र यसै गरी धनगढीमा अलपत्र मतलब कोठा भाडामा बस्नुहुने श्रमिकहरू र विद्यार्थीहरूलाई यो राहत सामग्रीहरू दाल चामल र तेलको व्यवस्थापन पृथ्वीराज घिमिरेजीले पनि गर्नुभएको छ। यदि तपाईँहरूलाई पनि आवश्यकता छ भने पृथ्वीराज घिमिरेजीको नम्बर मसँग छ। वडा नम्बर 4 का घरेलु टोल विकास समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि निकै राम्रो काम गरिराख्नु भएको छ। हामीलाई सम्पर्क गर्नुहोला, उहाँको नम्बर मैले उपलब्ध गराउनेछु। र हामीसँग जोडिनु भएको छ हरिन्द्र साई, त्रिवेणी टोल विकास समितिका अध्यक्ष हुनुहुन्छ। हरिन्द्रजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद यहाँहरूलाई पनि। हजुर हजुर, आराम हुनुहुन्छ? आरामै छु सर। यो चाहिँ तपाईँहरूले त्रिवेणी टोल विकास समितिले आफ्नो टोलमा राहत वितरण गर्नुभएछ। कति वितरण गर्नुभयो, कति परिवारले चाहिँ राहत पाएको छ? अब हामीले यो भन्दाखेरि कति 20 घर परिवारलाई अहिले बाँड्यौँ। अब त्यो 20 घर परिवारलाई अब हामीले लगभग 13 किलो अन्दाजी चामल, 1 किलो दाल, 1 पोका नुन र 1 पोका तेल प्रत्येक 20 घर परिवारलाई बाँड्यौँ भनौँ। त्यो 20 घर परिवारको छनौट चाहिँ कस्तो परिवारलाई यहाँहरूले चाहिँ वितरण गर्नुभयो? यो परिवार भन्दाखेरि भने तपाईँको कोही विद्यार्थी छन् त्यसमध्येमा। अब परिवार भनेर हामीले परिवारको उसमा उ गऱ्यौँ न। कोही अब यो ज्याला मजदुरी गरी खाने, अब कोही विद्यार्थी, अब त्यस्तालाई अब हामीले त्यस्तो गरिकन अब आफ्नै यो टोल विकासभित्रमा भएका हाम्रा अब अन्य साथीहरूसम्म सरसल्लाह गरेर हामीले अब सक्दो सहयोग कति हुन्छ यो गरौँ भनेर यस्तो निर्णय गर्यौँ। टोल विकासमा रहनुभएका सदस्यहरूले आपसमा पैसा उठाउनु भयो र त्यसको सामग्री किनेर कोठा भाडामा बस्ने, श्रम गरेर खाने अथवा विपन्न रहेका वर्गहरूलाई तपाईँहरूले वितरण गर्नुभयो। 20 परिवार जतिलाई दिनुभयो। यो दिँदाखेरि तपाईँको यो उपमहानगरपालिकाले हामीले एकद्वार प्रणालीबाट दिन्छौँ भनेको थियो, त्यहाँ नपुगेर दिनुभयो अथवा पहिला पनि पाएको थियो, त्यसमा तपाईँहरूले पनि ल हामी पनि सहयोग गरौँ न भनेर गर्नुभएको? होइन हजुर, त्यो हामीसम्म पुगेन उहाँहरू। अब त्यो कुरा त अब हामीले सुन्नु त पहिला यो अब यो राहत वितरणको यो कुरा आइसकेपछि अब सुनेका थियौँ। त्यो सुनेर पनि अब हामीले हाम्रो अध्यक्षज्यूसम्म अब त्यसो सम्पर्क गर्दाखेरि अब हुन्छ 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 भन्नुहुन्छ। त्यो अब यहाँतिर आउँदै पनि नआउने, त्यो सम्पर्क पनि नगर्ने, अनि त्यस्तो गर्नु भएपछि अब यो भएन। उहाँहरूको अवस्था देख्दाखेरि दिन प्रतिदिन दयनीय अवस्था देख्दाखेरि अब हामीले अनि हाम्रो टोल विकासको अलिक औपचारिक त्यस्तो बैठक गरेर अनि त्यसमा अब सल्लाह अब निर्णय गरेर अब हामीले यो प्रक्रिया अगाडि बढाएको हुन्छ। कम्तीमा यसरी पनि टोलमा टोल विकास समितिले काम गर्यो भने ज्यादै राम्रो हुने थियो। अन्य टोलमा पनि त्यस्तै गरी तपाईँहरूबाट प्रेरणा मिलोस् भन्ने भयो र नगरपालिकाले एकद्वार प्रणालीबाट दिन्छु भन्ने कुरा गरे पनि त्यो चाहिँ काममा नदेखिँदाखेरि तपाईँहरू बाध्य भएर अग्रसर भएर सहयोग गर्नु परेको हो। हो हजुर, हामीले बाध्यता भएर अब त्यो गर्नुपर्ने बाध्यता देख्यो कि अब हाम्रो अब टोल भित्रैमा अब यस्ता देखिएपछि त अब कसैको घरमा चुलो बल्छ कसैको घरमा बल्दैन भनेपछि त यो त हाम्रो लागि त दुःखदायी मानवता पनि भएन नि। केही दिनका लागि अब तपाईँको टोलमा समस्या हुँदैन कि अझै बाँकी छन्? त्यहाँ चाहिँ पाउनुपर्ने मान्छेहरूलाई तपाईँहरूले त्यो रकमले नभ्याएपछि बाँकी रहेका छन्? त्यस्ता अहिलेसम्म त छैन सर। अब त्यो बाँकी भएका अब यो अवस्थाले गर्दाखेरि अझ यो लकडाउन बढ्यो भने अझै यो बढ्नु पनि सक्छ भन्ने अलिकति
उपनिषद बढ्यो भनेपछि फेरि चाहिँ त्यसै किसिमले सहयोग गर्नु पर्ला भन्ने सोच्नु भएको छ होला। हजुर अब हामीले त्यही सोचिरहेछौँ। अब त्यो भनेका पनि छौँ, अब हामी जति सदस्य मिलेर अहिले यो गऱ्यौँ नि, यो काम गऱ्यौँ, त्यो उहाँहरूसम्म अझै फेरि हामीले यो कुरा पनि राखेका छौँ कि भोलि अझै यस्तै यो बढ्नु हुन सक्छ, बढ्यो भएको अवस्थामा पनि पछि नहट्ने, हामीले उहाँहरूलाई अझै यस्तै गरेर गर्ने भन्ने ऊ पनि। हजुर, जहाँ पुग्दैन नगरपालिका त्यहाँ पुग्दछन् नागरिकहरू भन्ने उक्तिलाई चरितार्थ गर्नुभएको यहाँहरूले निकै राम्रो चाहिँ काम गर्नुभयो। यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। छोटो कुराकानी गऱ्यौँ, अब यो चाहिँ उत्साहपूर्ण काम, यो चाहिँ राम्रो कामको हामी प्रशंसा गर्दछौँ। समय दिनुभयो, धन्यवाद यसको लागि। हजुर धन्यवाद यहाँहरूलाई पनि। यो कुरा सबै टोलवासी अरे वडावासीलाई पुर्याउनु मौका दिनुभएकोमा त्यहाँहरूलाई पनि धन्यवाद। हजुर, आदरणीय श्रोता, हरिन्द्र शाही त्रिवेणी टोल विकास समितिका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ र नगरपालिका नपुगेको ठाउँमा नागरिकहरू पुगिराखेका छन् र आपसमा सन्दा उठाएर जसको घरमा चुलो बल्दैन उहाँहरूलाई दाल चामल र तेल नुनको चाहिँ जोहो गर्दैछन् नागरिकहरू। नगरपालिकाको एकद्वार प्रणालीबाट राहत वितरण गर्ने योजना को बारेमा उहाँहरूले सुने, तर त्यो चाहिँ काम भएको नदेख्दाखेरि उहाँहरू चाहिँ अग्रसर भएको चाहिँ उहाँहरू आफैले बताउनु भएको छ। यसपछि म अमेरिकामा रहनुभएका जीव रसायन शास्त्री विष्णु जोशीसँग टेलिफोन हामी चाहिँ मेसेन्जर कलमा म जोड्न प्रयास गर्दैछु उहाँलाई, र त्यसपछि प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूसँग पनि मैले कुराकानी गर्नेछु। अमेरिकामा रहनुभएका नेपालीहरूको स्थिति चाहिँ के रहेको छ भनेर मैले उहाँसँग विष्णुजीसँग कुराकानी गर्नेछु। उहाँलाई म सम्पर्कमा जोड्दैछु आदरणीय श्रोता। र सँगसँगै कोरोना को एउटा चाहिँ सङ्क्रमण त छँदैछ, यो सँगसँगै यो गर्मीयाम लागेसँगै विभिन्न खाले हामीसँग जोडिसक्नु भएको छ विष्णुजी। विष्णुजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद नारायणजी। हजुर, आराम हुनुहुन्छ? हजुर हजुर, अनि क्वारेन्टाइनमै छौँ भन्नुपर्छ, घरभित्रै बसिरहेको छौँ, आरामै छौँ। हजुर, घरभित्र काम चाहिँ मा जान नसकिने अवस्था छ। अमेरिकाको कुन सहरमा हुनुहुन्छ, यहाँ कुन राज्यमा? म म्यासाचुसेट्स राज्यमा छु। म यसको पश्चिमी एमस्ट भन्ने एउटा सानो सहर छ, त्यहीँ छु म अहिले। यो म्यासाचुसेट्स लगायत अमेरिकाभरिकै स्थिति हेर्ने हो भने विश्वमै सबैभन्दा बढी सङ्क्रमित पनि अनि निधन हुनेको सङ्ख्या पनि धेरै रहेको छ। यसको पछाडिका रिजनहरू के हुन् जस्तो लाग्छ अमेरिकामा मात्रै त्यो चाहिँ धेरै हुनुको कारण? हजुर हजुर, अब अमेरिकामा हजुरले चाहिँ स्टेट वाइज हेर्नुभयो भने न्युयोर्कमा हो सबैभन्दा बढी चाहिँ तपाईँको लगभग 2,25,000 भइसक्यो सङ्क्रमितको सङ्ख्या। त्यो हुनुका कारणहरू धेरै छन्। हेर्नुहोस्, एउटा त अब देश विदेशबाट सबभन्दा बढी टुरिस्टहरू आउने जाने त्यो एकदमै ठुलो सहर पर्यो सुरुमा, एउटा कारण त्यो हुन गयो। अब धेरै ठाउँबाट चाहिँ चाइना मात्रै होइन, युरोपबाट पनि सङ्क्रमित व्यक्तिहरू धेरै आए सुरुमा। र अर्को कुरा चाहिँ अमेरिकामा चाहिँ एकदमै यहाँको समाज चाहिँ अलिकति स्वतन्त्र छ र यहाँ त्यस्तै एकदम लकडाउनलाई त्यति अक्षरशः पालन गर्न गाह्रो छ। त्यसैले अब नेपालमा चाहिँ हामीले यो कुरा ध्यान दिनुपर्छ। सुरुमा सुरक्षित सामाजिक दूरी अपनायौँ भने चाहिँ यो बढ्दै जान्छ। हेर्नुहोस्, पछि कन्ट्रोल गर्न सक्ने भन्दा पनि बाहिर जान्छ होइन। स्पेनमा, इटलीमा र अमेरिकामा पनि अहिले भएको त्यो मुख्य कारणहरू यिनी नै हुन्। यो चाहिँ यो भौतिक दूरी कायम गर्न सकेनन्, स्वतन्त्रतालाई मुख्य के अरे चाहिँ प्रायोरिटीमा राखियो र लकडाउनको चाहिँ परिपालना गरिएन। सर, यो चाहिँ अब नेपाली समुदायको कुरा गरौँ, अमेरिकामा विदेशीहरूलाई गर्ने व्यवहार हाल आएर अलिकता चाहिँ त्यो बेठिक छ है भन्ने कुराहरू पनि आएका छन्। अब त्यो तपाईँहरूले के अनुभूति गर्नुभएको छ? अब हामीले चाहिँ सञ्चार माध्यमहरूबाट आएका कुराहरूलाई चाहिँ नेपाली एकजना नेपाली थियो अब न्युयोर्कमा चाहिँ अस्पतालले भर्ना लिन नपाएर कोठामै उहाँको निधन भयो भन्ने खबरहरू आएको छ। तपाईँहरूलाई चाहिँ कति तपाईँहरूको जानकारीमा नेपालीहरूको स्थिति सङ्क्रमणमा रहने र निधन हुनेको स्थिति चाहिँ केही तथ्याङ्क छ? अब नारायणजी कस्तो हो भने त्यो केही चाहिँ अब सञ्चार माध्यमले एकदमै यस्तो कुरामा विचार गर्नुपर्ने हुन्छ, गलत सूचनाको प्रवाह गर्नु हुँदैन। अमेरिकामा हेर्नुहोस्, एउटा कुरा चाहिँ यहाँ प्रजातन्त्र छ र सबैको हक हित यहाँ त्यसरी भेदभाव गरिँदैन। हेर्नुहोस् है, कुनै पनि बिरामी छ भने ऊ कतिको बिरामी छ, कतिको सिकिस्त छ भन्ने आधारमा नै तपाईँको अस्पतालमा लाने हो। र न्युयोर्कमा चाहिँ अहिले के भइरहेछ भने हामीले पनि नेपालमा पनि विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने सुरुमा तपाईँले लकडाउनलाई राम्रोसँग पालना गरेन भने तपाईँको त्यो जुन कोरोना सङ्क्रमित व्यक्तिहरूको जुन तपाईँ लेखाचित्रमा चाहिँ यति धेरै बढिदिन्छ कि त्यहाँको स्थानीय अस्पतालको त्यहाँको बेडहरूले भ्याउने स्थितिभन्दा बाहिर जान्छ। त्यस्तो स्थितिमा चाहिँ स्वास्थ्य त्यहाँ पनि उनीहरूले निर्णय लिँदा पनि त कतिको सिटहरू एभाइलेबल छ, कतिको अस्पतालहरू छ,
त्यो हेरेरै गर्ने हो होइन। एकदमै सिकिस्तलाई मात्र लिन्छन्, नत्र ठिक ठिक भएकोलाई चाहिँ तपाईँहरू घर नै जानुहोस् भनेर भन्छन्। त्यो कुनै विदेशको भनेर भेदभाव गरेर त्यस्तो भएको चाहिँ होइन। तर अब त्यति भन्दै गर्दा चाहिँ कतिपय चाहिँ अब तपाईँ आफ्नो सही कागजात नभएर चाहिँ यदि तपाईँ यस्तो बेलामा चाहिँ विदेशमा हुनुहुन्छ, तपाईँसँग आवश्यक कागजातहरू छैनन् भने चाहिँ अलिक अप्ठ्यारो पर्न सक्छ। त्यो कुरा चाहिँ हो। नेपाली सङ्क्रमितहरूको केही तथ्याङ्क छ तपाईँहरूसँग, त्यो अपडेट भइराख्नुहुन्छ? हजुर, अब हामीले सुनेको अफिसियल तथ्याङ्क अनुसार चाहिँ अब ओभरअल 1-2 दिन अगाडिसम्म चाहिँ 500 जना जति चाहिँ नेपाली मूलको सङ्क्रमित हुनुहुन्छ भन्ने थियो। तर त्यो भन्दै गर्दा चाहिँ धेरै जसो चाहिँ अब तपाईँको जवान नै हुनुहुन्छ होइन नेपालको वैदेशिक रोजगारमा अथवा विद्यार्थीहरू, र जवान युवाहरूलाई त्यति धेरै घातक हुँदैन यो। अलिकति वृद्ध र अलि प्रतिरोधात्मक क्षमता कमजोर भएका मान्छेलाई नै अलिक खतरा हुने हो। त्यसैले त्यो भनिराख्दा त फेरि जवानहरू रोडमा निक्लेनन् भन्ने पनि डर हुन्छ नेपालमा त। हजुर हजुर, तर त्यति भन्दै गर्दा 5 त्यो आत्तिनुपर्ने स्थिति चाहिँ छैन त्यसरी त्यस्तो धेरै। अर्को कुरा चाहिँ नेपाली समुदाय एकदम एकअर्कासँग जोडिएको छ। अझ नेपाल यहाँ पनि एकअर्कालाई सहयोग गरिरहेकै छन्, र प्लस नेपालमा पनि यदि एकजना बित्नु भएको थियो उहाँको छोराछोरीलाई शिक्षा समेतको लागि हामी केही गरौँ भनेर फन्ड रेजिङ पनि गरिरहनु भएको छ होइन। दाजुभाइहरूले यस्तै बेलामा चाहिँ विपदमा हो एकअर्काको हात समाउने, आफ्नो मातृभूमिलाई सम्झिने, के गर्न सकिन्छ भनेर त्यो भावना पनि छ, र त्यो माया प्रगाड भएको देख्छु म। लगभग दैनिकै रूपमा सबैले सोधिरहेका हुन्छन् देश विदेशबाट के छ कसो छ भनेर होइन। अब विष्णुजी, तपाईँ जीव रसायन शास्त्री पनि हो होइन, आफै शोधकर्ता हो। यो कोरोना भाइरसकै विषयमा भन्नुपर्दाखेरि अब यो गर्मी लागेसँगै यसको सङ्क्रमण घट्छ, केही महिनापछि यो चाहिँ सकिन्छ भन्ने कुराहरू पनि आएको छ। तर गर्मी बढेको छ, सङ्क्रमण चाहिँ घटिराखेको चाहिँ देखिँदैन। यसका साथसाथै यसका परीक्षणका कुराहरूमा पनि छोटो मैले चाहिँ अलिकति भन्न अनुरोध गरेँ यहाँलाई। हस्, अब एउटा गर्मीमा त्यो चाहिँ भ्रम हो। हेर्नुहोस् है, अब कोरोना भाइरस चाहिँ सामान्यतया 24 घण्टादेखि केही दिनसम्म तपाईँको शरीर कुनै पनि शरीरभन्दा बाहिर पनि बाँच्न सक्छ, र यसलाई सामान्यतया त्यो 40 डिग्रीको गर्मीले यसलाई केही फरक पार्दैन। तपाईँको 100 डिग्रीभन्दा माथि लानुभयो भने छुट्टै कुरा हो, तर त्यो हामीले खेप्न सक्ने गर्मीले यसलाई केही फरक पार्दैन। अर्को कुरा, सामान्यतया त हामीलाई नै ज्वरो आउँछ कोरोना आएपछि, हाम्रो शरीरकै तापक्रम त्यति हुन्छ, त्यसो भए त त्यहीँ मर्नुपर्ने हो नि। एउटा सामान्य प्रश्न म त्यो भन्छु कि तपाईँलाई यहाँ 104 को ज्वरो आउँछ, तपाईँ गर्मीमा यदि कोरोना घट्ने भइदियो भने त त्यो हाम्रो शरीरभित्र मर्नुपर्ने नि त। त्यो कुरा गलत हो। त्यसैले हामीले त्यसमा चाहिँ सामाजिक दूरी अपनाउनु पर्छ। यो गर्मी आएर घट्छ भन्ने कुरा चाहिँ होइन। हामी समय अनि त्यसले गर्दाखेरि चाहिँ यसमा त्यो कुरा चाहिँ बिल्कुलै गलत हो। परीक्षणको चाहिँ अब अहिले तपाईँले सोधिहाल्नुभयो, त्यसका मुख्यतः 2 विधिहरू छन्। एउटा त अब आरटीपीसीआर हो, पीसीआर नै हो। पीसीआरले चाहिँ तपाईँको भाइरसको भित्र जुन आरएनए हुन्छ, भाइरसमा भएको त्यो आरएनएलाई चाहिँ त्यसले परीक्षण गर्ने हो। त्यही भएर चाहिँ यो कोरोनाको चाहिँ सुरुको 1 हप्तासम्ममा चाहिँ केही लक्षणहरू नदेखिने पनि हुनसक्छ। त्यो सङ्क्रमित भएको सुरुमा चाहिँ थाहा नहुन सक्छ, परीक्षण गर्दाखेरि पनि देखिँदैन। हजुर, पीसीआरले चाहिँ देखाउँछ सुरुमै तपाईँको, किनकि यसले भाइरसलाई परीक्षण गर्ने, भाइरसको भित्र भएको आरएनएलाई चाहिँ तपाईँको वृद्धि गरेर त्यसलाई डिटेक्ट गर्ने भएको हुनाले पीसीआरले चाहिँ सुरुमै पनि डिटेक्ट गर्छ। तर हाम्रो जुन अर्को ऱ्यापिड डायग्नोस्टिक टेस्ट छ, त्यो चाहिँ कस्तो हो भने हाम्रो शरीरभित्र कोरोनाको सङ्क्रमण भइसकेपछि हाम्रो शरीरको प्रतिरोधात्मक क्षमता प्रणालीले चाहिँ त्यसको जवाब दिन लगभग 1 हप्ता जति लाग्छ। हेर्नुहोस्, त्यसपछि मात्रै त्यसको विरुद्ध लड्ने एन्टिबडिजहरू होइन हाम्रो शरीरमा विकसित हुन्छन्, र त्यो भएको एन्टिबडिजलाई परीक्षण गर्ने हो त्यो किटहरूले। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको त्यो ऱ्यापिड डायग्नोस्टिक टेस्टले चाहिँ 1 हप्तासम्ममा सङ्क्रमण भइसकेको व्यक्तिलाई पनि नेगेटिभ पनि देखाउन सक्छ। त्यसैले अलिक बढी विश्वसनीय चाहिँ यसमा पीसीआर हो। तर फेरि 2 हप्तापछि चाहिँ 2-3 हप्तापछि चाहिँ तपाईँको यो सङ्क्रमण निको भएपछि, भाइरस शरीरमा नभएपछि चाहिँ फेरि पीसीआरले देखाउँदैन, तर डायग्नोस्टिक टेस्टले चाहिँ देखाउँछ। त्यही भएर यो एकचोटि सङ्क्रमित भएकोलाई चाहिँ रिकरिङ पनि हुने भन्ने कुराहरू सुनिएको छ। यो चाहिँ यसको चाहिँ वास्तविकता के हो? रिकरिङ चाहिँ हुन्छ? हजुर, त्यो सम्भावनाले नकार्न त सकिन्न। सामान्यतया तपाईँको कुनै पनि भाइरसले तपाईँलाई अथवा ब्याक्टेरियाले आक्रमण गरेपछि जिउले प्रतिरोधात्मक क्षमता विकसित गर्छ। तपाईँको अर्कोचोटि सङ्क्रमण हुन त्यति सजिलो त हुँदैन। तर त्यति भन्दै गर्दा यो भाइरसले चाहिँ आफ्नो बाहिरी बनावटलाई बदलिरहन्छ। हेर्नुहोस्, म्युटेट हुनु भन्छ यसलाई वैज्ञानिक भाषामा होइन। यसले आफ्नो बनावट बदलिरहने हुनाले चाहिँ आफ्नो भेष बदलिरहन्छ के यो। त्यसले गर्दाखेरि चाहिँ यसलाई चिन्न गाह्रो हुन्छ हाम्रो प्रतिरोधात्मक क्षमताले। त्यसले गर्दा दोस्रोचोटि सङ्क्रमण हुने सम्भावनालाई पनि नकार्न सकिन्न, तर त्यो एकदमै न्यून हुन्छ। तपाईँले एकचोटि सङ्क्रमित भएर ठिक भइसकेको मान्छेलाई चाहिँ लगभग फेरि, किनकि त्यो तपाईँको त्यो विरुद्ध लड्ने एन्टिबडिजहरू डेभलप भएको हुन्छ। अहिले तपाईँले प्लाज्मा थेरापी भन्ने सुन्नुभएको होला। बिरामी भएर ठिक भइसकेको मान्छेको रगत लिएर उहाँभित्र विकसित भएका यी एन्टिबडिजहरूलाई चाहिँ एउटा अर्को सङ्क्रमित व्यक्तिमा हाल्ने कुरा पनि भइरहेछ।
त्यो सम्भावना एकदम न्यून हुन्छ तपाईँको। त्यो सफल भइराखेको छ प्लाज्मा चाहिँ गर्ने। हजुर, यस्तो कुराहरू चाहिँ कस्तो भयो भने हामीहरू कोरोनाको लागि तयार थिएनौँ। हेर्नुहोस्, कुनै पनि औषधिको विधिलाई चाहिँ प्रभावकारी रूपमा सफल बनाउन केही महिनादेखि वर्षसम्म पनि लाग्ने हुन्छ। अब आपतकालीन रूपमा प्रयोग भइरहेको छ, अलिकति केही केसहरूमा राम्रो पनि देखाएको छ, तर वास्तवमा यही नै हो भन्नलाई चाहिँ अझै पर्याप्त हामीसँग तथ्याङ्क छैन। यसको खोप अथवा औषधि चाहिँ विकास गर्नको लागि अझै कति जति समय लाग्छ जस्तो लाग्छ? नारायणजी, अब सामान्यतया कुनै पनि औषधि अहिले त संसारभरि सबै वैज्ञानिक लागिरहेका छन्, तर पनि 1 वर्षदेखि 1.5 वर्षभन्दा अगाडि हुन सम्भव गाह्रै छ, अप्ठ्यारै छ। कम्तीमा पनि 6 महिना लाग्छ तपाईँको खोपै विकसित हुन पनि। अझै 6 महिना? हजुर, कम्तीमा पनि लाग्छ, किनकि तपाईँको कुनै पनि औषधि विकसित भइसकेपछि त्यसको क्लिनिकल ट्रायल्स भन्ने 4वटा चरणमा त्यसको परीक्षण गर्नुपर्ने हुन्छ। पहिला बिरामीमाथि, त्यसपछि स्वस्थ व्यक्तिमाथि कि यो विषाक्त छैन भनेर, त्यसपछि यसले वंशाणुगत रूपमा कुनै परिवर्तन ल्याउँदैन भनेर पनि हेर्नुपर्ने हुन्छ। त्यस्ता धेरै चाहिँ कुराहरूलाई हेरेर मात्रै त्यो औषधिलाई बजारमा आउने पर्मिसन दिइन्छ, एफडीए अप्रुभर भनिन्छ हैन, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनको। यो प्रक्रिया लामो हुन्छ। अहिलेलाई चाहिँ यिनीहरूले कोरोनाको लागि चाहिँ यो प्रक्रियालाई एकदमै सहज बनाएका छन्। त्यति भन्दै गर्दा पनि तपाईँको 6 महिनादेखि 1 वर्ष त लाग्छ नै। अहिले भइरहेका परीक्षण भइरहेका औषधिहरू सफल भयो भने त्यति लाग्छ, यी सफल भएनन् भने त्योभन्दा बढी पनि लाग्न सक्छ। हजुर विष्णुजी, अन्तमा मैले चाहिँ यहाँलाई प्रश्न गरेँ, नेपालीहरू सङ्क्रमितको सङ्ख्या झन्डै 500 को हाराहारीमा भन्नुभयो, अहिलेसम्म चाहिँ निधन हुनेहरूको सङ्ख्या पनि केही यकिन भएको छ नेपालीहरूको? हजुर, अब निधन हुनेको सङ्ख्या चाहिँ अब तपाईँको त्यति धेरै छैन। अब तपाईँले फाटफुट सुन्नुभयो होला होइन, अहिलेसम्म अमेरिकामा त्यस्तो धेरै छैन, दोहोरो आङ्क पनि पुगेको छैन। निधन हुन एउटा कुरा चाहिँ यस्तो हो, हामीले यसको संक्रमण धेरै भयो कि निधन चाहिँ अलिक कम नै हुन्छ यसको जवान व्यक्तिहरूमा। एकदमै तपाईँको 1% 2% मात्रै हुने हो। तर त्यति भन्दै गर्दा चाहिँ किनकि यो फैलिने एकदमै धेरै फैलिदिने हुनाले चाहिँ यदि लाखौँमा फैलिदियो भने त तपाईँको 1%ले पनि हजारौँमा होइन, त्यो कुरा चाहिँ विचार पुर्याउनु पर्छ। अहिलेसम्म त्यस्तो धेरै मृत्यु चाहिँ भइहाल्नु भएको छैन नेपाली समाज। समय दिनुभयो विष्णुजी, सुरक्षित रहनुहोला, यहाँलाई हार्दिक धन्यवाद छ। हस् त, धन्यवाद। हजुर, अमेरिकाको कुरा गरेका थियौँ आदरणीय श्रोता। विष्णु जोशी जीव रसायन शास्त्री हुनुहुन्छ, आफै उहाँ शोधकर्ता हुनुहुन्छ। उहाँसँग मैले अमेरिकाको स्थिति, यो रोगसङ्घका केही कुराहरू पनि मैले अलि सैद्धान्तिक कुराहरू पनि गरेको थिएँ उहाँसँग। यसपछि हामी भारत प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूसँग कुराकानी गर्न गइराखेका छौँ। मैले अनलाइनमा देख्ने बित्तिकै उहाँहरूसँग सम्पर्क गर्नेछु र केही व्यक्तिहरूलाई मैले खबर पनि गरिसकेको स्थिति छ। हामी जोड्न गइराखेका छौँ महादेव भट्ट, सुदूरपश्चिमेली नेपाली समाज भारत केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ र दिल्लीमा हुनुहुन्छ उहाँसँग मैले यो मेसेन्जर कल गर्दैछु। महादेव भट्ट सुदूरपश्चिमेली नेपाली समाजका केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, नयाँ दिल्लीमा हुनुहुन्छ। उहाँसँग हाम्रो सम्पर्क भइसकेको छ। महादेवजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हेलो। हजुर, तपाईँले त्यहाँ ट्युनिङ गरिराख्नु भएको छ भने बन्द गरिदिनु होला, इको आइरहेको छ। महादेवजी धन्यवाद। हजुर, स्वागत छ यहाँलाई नागरिक सवालमा। नारायण अवस्थी हजुरलाई। हजुर हजुर, अनि आराम हुनुहुन्छ? ठिकै छ सर, एकदमै ठिक छ। भारतको नयाँ दिल्लीमा हुनुहुन्छ। नयाँ दिल्लीमा नेपालीहरूको स्थिति चाहिँ के रहेको छ भनेर मैले सर्वप्रथम जानकारी माग्दछु। सबैभन्दा धेरै सम्भवतः भारतमा हुनुहुन्छ होला नेपाली समुदाय, उहाँहरूको अवस्था चाहिँ बुझिराख्नु भएको छ यहाँले? हजुर हजुर, बिल्कुल। के कस्तो छ अवस्था अहिलेको अवस्था? भारतमा लगभग अहिलेसम्म लगभग अनुमानित आँकला यो कुनै नभएर 30-भन्दा 40 लाखको हाराहारीमा भारतमा छन्। त्यसमध्ये धेरै जसो मानिसहरू दैनिकी मजदुरी मान्छे, नौकरी पेसामा गरेका त्यो सबै नौकरी मान्छेहरू कल कारखानाहरू
बेला मजदुरी गर्ने ठाउँ कामहरू अहिले रोकिएको लकडाउनको हिसाब बन्द भएको अवस्थामा धेरै मान्छेहरू अहिले पनि खान र बस्नको समस्यासँग जुझिरहेको अवस्था छ। उहाँहरूलाई चाहिँ सहयोग तपाईँहरूले संस्थागत रूपमा के कतिको गर्न भ्याउनु भएको छ जो अप्ठ्यारोमा परेका छन्? अहिलेसम्मको हकमा जुन भारतमा विभिन्न संस्थाहरूबाट एकदमै राम्रो भूमिका निभाउनु छ, सबै संस्थाहरूले एकदमै भन्दा राम्रो भूमिका निभाएर उहाँहरूको सहयोग गर्न मद्दत गर्नु भएको छ, अझै पनि गर्नुहुनेछ भन्ने म पूर्ण आशा गर्दछु। दूतावासले यसमा पहल चाल्दाखेरि पनि यहाँका विभिन्न सङ्गठनहरूले एकदम राम्रो भूमिका दिएर यहाँका जुन अहिलेसम्म यहाँ अल्पत्र परेका भोकै बस्नु परेका अवस्थामा जुन साथीहरू छन् अहिलेसम्मको अवस्थामा गरेकै छ र अब आउने दिनहरूमा लकडाउनको स्थिति बढ्दै गयो भनेपछि अलि समस्या बढ्ने सम्भावना बढी छ, त्यसमा कन्ट्रोल गर्न संस्थाहरूले नसक्ने स्थिति पनि देखिरहेको छ। महादेवजी, जो अन्य राज्यहरूबाट भारतको अन्य राज्यहरूबाट आएर नयाँ दिल्ली आनन्द विहार वरपर चाहिँ लकडाउनमा परेका नेपाली समुदायहरूको उद्धार गर्नुभएको छ, सबैको उद्धार भइसकेर कुनै न कुनै ठाउँमा क्वारेन्टिनमा बसेको स्थिति हो कि उहाँहरूको स्थिति जुन सुरुको दिनमा जे थियो त्यही छ? धेरै मान्छेहरू त अहिले सुरुको दिनको स्थितिभन्दा अलिक फरक छन्। धेरै साथीहरू कसैलाई अलिकति व्यवस्थित गरिएकै छ। अझै पनि धेरै मान्छेहरू तपाईको सम्पर्क नभइसकेका मान्छेहरू अझै पनि अल्पत्रमा पक्कै छ। भनेपछि रोडमै छन्। कति जति चाहिँ नेपालीहरू रोडमै बस्न बाध्य अथवा विवश छन् त दिल्लीमा? अहिले दिल्लीमा रोड पार्किङमा बस्नुभएका मेरो जानकारीमा धेरै सङ्ख्यामा त छैनन्, केही सङ्ख्यामा अब जान नसकेको अवस्था लकडाउनले केही मान्छेहरू अझै पनि छन्, रोडमै छन्। भनेपछि दर्जनौं सङ्घ संस्थाहरू विभिन्न राजनीतिक दलसँग निकटता राख्ने सङ्गठनहरू पनि रहेका छन्, तर सीमित व्यक्तिहरू नेपालीहरूलाई पनि अप्ठ्यारो गाह्रो पर्दाखेरि त सहयोग नगर्नु सक्नुहुने रहेछ नि भन्ने त प्रश्न हुन्छ। यो कुराबाट तपाईँहरू पनि एकदम त्यो स्वाभाविक प्रश्न गर्नुभयो, एकदमै राम्रो। यहाँ कस्तो छ भनेपछि लकडाउन पुरै अहिले दिल्लीमा धेरै हटस्पट मानेर ती ठाउँहरू सिल गरेको अवस्थामा सहयोग भावना हुँदाहुँदै पनि सहयोग गर्न नसकेको अवस्था पक्कै हो। यो हजुरले भनेको म जो प्रश्न उठाउनु भयो यसमा म मान्छु। धेरै कस्तो छ भनेपछि अहिले दिल्लीमा 50 ठाउँ हटस्पट गरिसकेपछि त्यो ठाउँबाट भित्रबाट बाहिर जान मिल्दैन बाहिर कसैले। भनेपछि त्यस्तो जान नसकेपछि सहयोग गर्न सकिने सम्भावना कम हुन्छ। उहाँहरूले चाहिँ न्यूनतम रूपमा अब चाहिँ ज्यान धान्नको लागि पनि यो गाँसको समस्या कसले चाहिँ व्यवस्थापन त्यहाँको स्थानीय नगरपालिकाले गरिराखेको छ कि कसले गरिराखेको छ? राज्यले, दिल्ली सरकारले केही भइराखेको छ उनीहरूलाई? अहिले एरिया भन्दा पनि अहिले दिल्ली भित्रको राज्य सरकार जो अहिलेको दिल्लीको दिल्ली राज्य सरकारले पनि राम्रै गरिरहेछ। तर यहाँ जनसङ्ख्या हेर्ने हो भनेपछि एउटा राजधानी भएको ठाउँमा धेरै सङ्ख्यामा पब्लिकहरू छन्, उनले आफ्नै पब्लिकहरूलाई गर्न नसकेको अब पनि हामी महसुस गरिरहेका छौँ। किन भनेपछि अस्ति विभिन्न राज्यमा आफ्ना नागरिकहरू सङ्कटमा परेको बेला जस्तै युपीले दिल्लीबाट आफ्ना नागरिक बोलाउँदाखेरिको आनन्द विहारको हामीले जुन तस्बिर लगभग सबैले देख्नु भएको छ त्यो एकदमै छ। त्यस्तै हाम्रा साथीहरू पनि धेरै सहयोग बिना पनि अल्पत्र परेको अवस्थामा पक्कै हो। त्यो राज्य सरकारले गरे पनि यहाँ कन्ट्रोल भन्दा पनि बाहिर छ। दूतावास पनि नजिकै छ, दिल्लीमै रहेको छ। दूतावासले केही रिस्पोन्स गर्छ तपाईँहरूले सम्पर्क गर्दाखेरि? अब
हामीहरूले गर्दाखेरि त रेस्पोन्स नगर्ने कुरै भएन। एउटा संस्थागत मान्छे भएपछि हाम्रो फोन त जसरी पनि उठाउँछन् उनीहरूले। तर तपाईँहरूले चाहिँ त्यो फोन लगाएर उठाउँदाखेरि त्यो चाहिँ एकदम चाहिँ तल्लो वर्गको नागरिकको समस्या राख्न नसक्नु भएको हो कि उहाँहरूको ध्यानै अब चाहिँ नपुगेको हो? जो एकदमै सडकमै बस्नुपर्नेको त उद्धार गरिदिनु पर्ने हुन्थ्यो। उहाँको ध्यान नगएको भन्न मिल्छ सर यसलाई। किनभनेपछि विभिन्न समयमा विभिन्न पदमा बसेका पदाधिकारीहरूसँग हामीले प्रत्यक्ष कुराकानी गरिरहँदा उहाँले चासो नदेखाएको हुन सक्छ। त्यसमा तपाईँहरूले पनि दबाब सिर्जना गर्न नसकेको भन्ने त भयो। दोष त तपाईँहरूलाई नै लाग्छ। सङ्घ संस्थामा आबद्ध भएका व्यक्तिहरू जसले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले त एकदमै निमुखा विपन्न व्यक्तिको चाहिँ त सहयोग त नगर्नु सक्नु हुँदै रहेछ परेको बेला भन्ने त देखा पर्यो। यो महामारीको बेला सबभन्दा पहिले त हामीले दबाब सिर्जना कुनै ठाउँमा पनि हामीले गर्नु हुँदैन। सकेसम्म हामीले उहाँलाई बिउजाउने कोसिस गरेकै छौँ। उहाँले सक्नु भएन, हामी आफ्नै हिसाबले सहयोग गरिरहेको अवस्था हो। अहिलेको अवस्थामा दबाब हाल्नु भनेको एउटा राम्रो पक्ष होइन भन्ने मेरो आफ्नो मान्यता छ। हजुर हजुर। तर पनि दबाब हामीले उहाँलाई पटक पटक पीडितहरूको फोन नउठाउँदासम्म पनि हामीले कल कन्फरेन्स गराएर पनि पीडितहरूसँग कुराकानी गराएको अवस्था छ। हजुर महादेवजी, अन्तमा सोधे नेपालीहरू भारतमा अथवा दिल्लीकै कुरा गर्दाखेरि अहिले जे जस्तो हालतमा हुनुहुन्छ, जो सडकमा हुनुहुन्छ उहाँ त खोलेको दोस्रो दिन आउनुहुन्छ नेपालमा। अब जो चाहिँ अन्य अलि व्यवस्थित तरिकाले बसेको व्यक्तिहरू अथवा दैनिक मजदुरी गर्ने पनि आउँछन्, अन्य व्यक्तिहरूको अब यो कुल मिलाएर कति जति प्रतिशत नेपाली अब चाहिँ विदेशमा होइन है स्वदेशमै जे गरेर पनि स्वदेशमै गर्नुपर्छ भन्ने मानसिकता कति प्रतिशतमा भएको जस्तो लाग्छ यहाँहरूलाई? कि त्यो छ भन्न सकिने स्थिति? प्रतिशतको कुरा गर्दाखेरि ठ्याक्कै प्रतिशत हामीले त्यो डाटा मोटामोटी कति चाहिँ सकिरहेको छैन। मोटामोटीको हिसाबमा अहिले मानस लगभग खुलेपछि अहिले जो सडकमा अल्पत्र परेकाहरू त सबै आउने कन्फर्मै हो त्यो। अब त्यसपछि व्यवस्थित जो राम्रो व्यवस्थासँग आफ्नो 2-4 महिना पनि लकडाउन लम्बिए पनि हामीलाई केही फरक पर्दैन। कुनै पनि हामीले यहाँ अलि स्वास्थ्य सामग्रीहरू यहाँ राम्रो छ, हामीले यहीँ बस्नुपर्छ भन्ने केही पर्सेन्ट भए पनि बाँकी लगभग 50% भन्दा बढी मान्छेको मान्छे 50% भन्दा बढी नागरिकहरू अब चाहिँ स्वदेशमै बस्नुपर्छ भन्ने मानसिकता बोकेर घर फर्किन्छन् अब। हजुर महादेवजी, समय दिनुभयो यसको लागि धन्यवाद छ। त्यहाँ चाहिँ सुरक्षित रहनु होला र नेपाली समुदायको पनि उद्धार कार्य सकी जति चाहिँ गरिदिनु होला यो अनुरोध गर्दछु। धन्यवाद यहाँलाई। धन्यवाद। नयाँ दिल्लीबाट महादेव भट्ट हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि मैले अनलाइनमा देख्ने बित्तिकै मैले कुराकानी गर्नेछु। हामीसँग कुराकानीको लागि मैले फोन कलमा जोड्दैछु। गणेशदीप महत जी हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्न खोजिराखेको छु। मैले सम्पर्क स्थापित गर्न खोजिराखेको छु। यता नेटवर्कमा अलि समस्या भयो भने उहाँसँग। यसै गरी मैले डम्मल रावलजी पनि हुनुहुन्छ, उहाँ चाहिँ गइसक्नु भएको छ, अनलाइनमा हुनुहुन्न। त्यसपछि भानुजी अर्को कलमा व्यस्त हुनुहुन्छ। गणेशदीप महत, गणेशजी महतजीलाई मैले टेलिफोन सम्पर्क गरिराखेको छु र हामीसँग जोडिसक्नु भएको छ। हामी श्रोताहरूसँग पनि कुराकानी गर्नेछौँ कार्यक्रमको अन्ततिर। गणेशजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते, धन्यवाद दाइ। सन्चै हुनुहुन्छ? हजुर सन्चै छौँ दाइ हामी। भारतको चाहिँ तपाईँ तामिलनाडुमा हुनुहुन्छ? दाइ म कर्नाटकको बेङ्गलोर सिटीमा छु दाइ। ए, कर्नाटका हुनुहुन्छ। अनि कर्नाटकाको कुरा गर्दाखेरि तपाईँ लगायत हाम्रो नेपाली समुदायको अवस्था कस्तो छ? मेरो जानकारी अनुसार अहिले कर्नाटकमा महामारी पनि त्यति अनियन्त्रित छ, नियन्त्रणमै छ। लगभग 300 को हाराहारीमा मात्रै छ 6 करोड जनसङ्ख्यामा।
अहिलेसम्म टोटलमा 300 मात्रै संक्रमित देखा परेका छन् त्यहाँ। 315 जना छ हिजोसम्म कर्नाटकमा र त्यसमा मर्नेहरूको संख्या 6 पुगेको छ भने रिकभरहरूको संख्या बढी छ। लगभग 200 जना जति अहिलेसम्म एक्टिभ केस छन्, बाँकी रिकभर भइसकेको पनि छन्। यहाँ नेपाली समुदायमा चाहिँ त्यहाँ छ कि छैन संक्रमण? नेपाली समुदायमा 2 जनामा थियो भन्ने सुने मैले लगभग आजभन्दा 15 दिन अगाडि। निको भइसक्नु भएको कि उहाँहरू चाहिँ के छ? रिकभर हुने सम्भावना बढी छ भन्ने थियो भने उनको उपचार भइरहेछ भन्ने सुने हौ। त्यसपछिको अपडेट मैले पनि पाएन दाइ, अलि टाढा नै थिएँ म त्यहाँबाट। अनि लकडाउनमा तपाईँहरूलाई खाना बस्नको, तपाईँ लगायत अन्य नेपाली समुदायलाई त्यस्तो बस्नै नपाएको स्थिति चाहिँ कर्नाटकभरि अथवा तपाईँलाई जानकारी भएसम्म केही छ त्यस्तो? मलाई जानकारी भएसम्म लगभग खाना बस्न नपाएको भन्ने मैले अहिलेसम्म सुनेको छैन सामाजिक सञ्जालहरूबाट कतैबाट पनि। तर होटलमा काम गर्ने साथीहरूलाई अलि अप्ठ्यारो नै भएको भन्ने कुराहरू सुनिएको छ। र जो अपार्टमेन्टमा काम गर्नुहुन्छ, जो अफिसमा काम गर्नुहुन्छ, उनीहरूलाई लगभग कामबाट ननिकालिएको र तलब पनि दिने भन्ने कुराहरू छ। हाम्रो पनि त्यस्तै तलब दिइराख्ने, काम नगरे पनि भन्ने छ। खाना बस्नको लागि अहिलेसम्म समस्या छ। होटल रेस्टुरेन्ट लाइनमा काम गर्नेहरूलाई गाह्रो छ, उनी गाह्रो अवस्था आएको छ भन्ने सुनेको छु। किनकि बन्द गरेर साउहरू आफ्नो घरमा होम क्वारेन्टाइन भएर बसिएको अवस्था, पैसा पठाउन पनि नसकिने अवस्था, रासन पठाउन नसकिने अवस्था भन्ने सुन्नु आएको छ। त्यस्तो बिचल्ली परेका नागरिकहरूले अब नेपाली नागरिकहरूकै विभिन्न सङ्घ संस्थाहरू छ अथवा व्यक्तिगत अथवा संस्थागत रूपमा सहयोग पाए नपाएको चाहिँ के छ गुनासोहरू त्यहाँ कतिको आउँछ? कतिपयले पाएको गुनासो गरे बापत कतिपयले पाएको भन्ने आएको छ। मैले सामाजिक सञ्जालको आधारमा भ्याउँदै पाएका छन्। उनीहरूले कतिपयले रासनहरू दिएको उनीहरूलाई देखाएको छु। र यी पनि विभिन्न युनियनहरू र यीका अर्गनाइजेसनहरूले पनि खाना बाँडिरहेको हुन्छ। दैनिक 2 चोटि, अहिले 11 बजे पनि बाँड्छ र साँझ 6 बजे पनि रोडमा उनीहरू बाँडिरहेका हुन्छन्। हर्न दिएर पुलिस मार्फत पनि बाँडिरहेका हुन्छन् र युनियनकै मान्छेहरू, अर्गनाइजेसनकै मान्छेहरू आएर पनि तयारी खानाहरू प्याकेटमा बाँडिरहेका हुन्छन्। भनेपछि भोकै मर्नुपर्ने स्थिति चाहिँ कसैलाई पनि छैन त्यहाँ? स्थिति छैन अहिलेसम्म, यता त छैन। हामी भएको ठाउँमा त छैन दाइ। गणेशजी, तपाईँको वरिपरिको जानकारी हामीलाई दिनुभयो। नेपाली समुदाय त्यो ठाउँमा सुरक्षित छ भनेर चाहिँ भन्न सकिने पर्याप्त आधारहरू देख्नु भएको छ, सोही कुरा हामीलाई भन्नुभएको छ। यसको लागि जुन समय दिनुभयो धन्यवाद दिन चाहन्छु तपाईँलाई। हस्, धन्यवाद। गणेशजी हुनुहुन्थ्यो, उहाँसँग हामीले बङ्गलोरमा हुनुहुन्छ कर्नाटक राज्यमा, उहाँसँग कुराकानी गरेँ। यसपछि पनि मैले केही 2 जना व्यक्तिसँग मैले कुराकानी गर्नेछु। त्यसपछि हाम्रा श्रोताहरूको लागि टेलिफोन लाइन खुला गर्नेछु। 091-410-216 को लाइनमा यही बिचमा पनि तपाईँहरूले कल गर्नुभयो भने म त्यसलाई रिस्पोन्स गर्नेछु। आदरणीय श्रोता, हामीसँग जोडिनु भएको छ भानुचन्दजी। भानुचन्दजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। हजुर, आराम हुनुहुन्छ? हजुर, आरामै भन्नु पर्यो। भानुचन्दजी, अहिले चाहिँ ठ्याक्कै भारतको कुन राज्यमा हुनुहुन्छ तपाईँ? हजुर, म हिमाञ्चल राज्यमा छु। हिमाञ्चल राज्यको अब चाहिँ सिमला आसपासमै हुनुहुन्छ कि अन्तै हुनुहुन्छ? सिमला आसपासै भन्नुपर्छ। सिमलाबाट झन्डै 150 किलोमिटर दूरीमा छु, मण्डी जिल्लामा छु सर म। के छ मण्डी जिल्लाको स्थिति? मण्डी जिल्लामा त 2 जनामा संक्रमण देखियो भन्ने यो डाटा सुन्नमा आएको छ। पुरा हिमाञ्चल प्रदेशमा 35 जनामा संक्रमण र 2 जनाको डेथ भइसकेको अवस्था। हजुर। यो 7 वटा जिल्लाहरूमा धारा 144 कर्फ्यू आदेश लगाएको अवस्था पनि छ। लकडाउनमा हुनुहुन्छ त्यसो भए? हजुर, लकडाउनमा छौँ सर। यो चाहिँ लकडाउनमा हुनुहुन्छ नेपाली हिमाञ्चल प्रदेश अथवा तपाईँ भएको यो चाहिँ केही मोटामोटी हुन्छ नि यति जति होलान् नेपालीहरू भन्ने चाहिँ केही आकलन गर्नुभएको छ? सुदूरपश्चिमेलीहरू नेपालीहरू कति छन्? हाम्रो नेपाल एकता समाजले जारी गरेको पछिल्लो अपडेट अनुसार 45 देखि 72,000 को बीचमा भन्ने छ। खासै डाटा त छैन सर। हिमाञ्चल प्रदेशभरिमा 45 देखि 72,000 सम्म गरेको छ सर, आकलन गरेको हो। यो चाहिँ त्यो मध्ये सुदूरपश्चिमेलीहरूको संख्या कति होला जस्तो लाग्छ? सुदूरपश्चिमी संख्या सर 8 पनि हुनुपर्छ।
मध्यपश्चिम र सुदूरपश्चिमको सबभन्दा बढी हुनुपर्छ भन्ने हो। भन्दा बढी मध्यपश्चिमको छ र दोस्रो नम्बरमा सुदूरपश्चिमको। यो चाहिँ तपाईँहरूले सामाजिक सञ्जालबाट पनि जोडिनुहुन्छ होला, त्यहाँ त्यो समाचारहरूबाट पनि थाहा हुन्छ होला। नेपाली समुदायहरूमा त्यस्तो गाह्रो साह्रो अब सङ्क्रमण त देखा परेको छैन होला, के छ सङ्क्रमण स्थिति सर? नेपाली समुदाय सङ्क्रमित भएको छैन। अब यो खाने बस्ने लकडाउनले गर्दाखेरि अब यो होटल क्षेत्र रेस्टुरेन्ट क्षेत्रमा काम गर्नेहरूलाई गाह्रो भएको छ भनेर अन्य राज्यबाट पनि आएको छ। हिमाञ्चलको सन्दर्भमा के छ? यो त निश्चित त्यही हो सर, त्यो क्षेत्रमा काम सम्पूर्ण निलेहरूको गाह्रो स्थिति छ। लगभग लगायतले गर्दा स्वास्थ्य परीक्षणको पनि साह्रै समस्या छ। स्वास्थ्य परीक्षण गर्न समेत जान सकिने अवस्था नरहेको छ यहाँ। अब यो सङ्क्रमण भन्दा पनि अन्य स्वास्थ्य समस्याहरू देखा परेकोहरूलाई पनि उपचार गर्न जान नसकिने स्थिति चाहिँ छ। हजुर हजुर, खुद त्यसमा त्यसको चाहिँ एउटा मनै आएको छु। मैले यो पाइल्सको अपरेसन गराएको बिरामी नै हुँ म, र मेरो जाली फेर्नुपर्ने अवस्था थियो। यो 28 तारिक जाली फेर्ने भनेर टाइम थियो मेरो। हप्ता दिन अगाडिदेखि नै लकडाउन भएकोले अवस्था छ सर। बिरामीहरूलाई त तपाईँको त्यो अवस्था देखाएर जान दिँदैन प्रहरी प्रशासनले? गाह्रो छ सर, यो धेरै गाह्रो छ। सुरक्षित रहनुहोला। त्यहाँको चाहिँ नेपाली समुदायको बारेमा हामीलाई जानकारी यदि केही भयो भने गराउनु होला। भानुजी, यहाँलाई धन्यवाद छ समय दिनुभएकोमा। हजुर हजुर लगायत हजुरको पुरै युनिटलाई हामी प्रवासीहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ सर। हजुर, भानुचन्द्रजी हुनुहुन्थ्यो हामीसँग, हिमाञ्चल प्रदेशबाट कुराकानी गर्दै हुनुहुन्थ्यो। अब भने तपाईँहरूको लागि टेलिफोन लाइन खुला गर्दछौँ। आदरणीय श्रोता, हामीलाई सुन्दै हुनुहुन्छ भने यो हो कार्यक्रम नागरिक सवाल। दिनेश 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा, युट्युब च्यानलमा पनि हाम्रो भिडियो जाने गर्दछ र पल पलको खबर समाचारहरूका लागि तपाईँहरूले दिनेश खबरलाई चाहिँ सर्च गरेर त्यसलाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। प्रवासमा रहनुभएका नेपाली दाजुहरूलाई, विशेष दाजुभाइ दिदीबहिनीहरूलाई विशेष अनुरोध गर्दछु, विभिन्न हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय र स्थानीय समाचारहरूका लागि दिनेश खबरलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ, लाइक र चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। 091-410-216 को लाइन श्रोताहरूको लागि मैले खुला गरेको छु। 091-410-216 को लाइनमा यहाँहरूले चाहिँ आफ्नो धारणा राख्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले फोन गर्नको लागि लाइन खुला भएको जानकारी गराउँदछु आदरणीय श्रोता। यसैबीच एकजना प्रवासमै रहनुभएका नेपाली नागरिकसँग पनि मैले गर्न खोजेको थिएँ। उहाँ चाहिँ अफलाइन भइसक्नु भएको छ। मैले योभन्दा बढी कुराकानी गर्न सक्ने स्थिति चाहिँ रहेन। प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूसँग हामी पुनः सम्पर्क गर्ने प्रयास गर्ने नै छौँ। र सुदूरपश्चिमको कुरा गर्दाखेरि हालसम्म सेती प्रादेशिक अस्पतालमा 5 जना सङ्क्रमित बिरामीहरूको उपचार भइराखेको छ र उहाँको अवस्था ठिक छ भनेर स्वास्थ्य कर्मीहरूले बताइराख्नु भएको छ। चिकित्सकहरू कोरोनाको कहरसँग लड्नको लागि फ्रन्ट लाइनमा हुनुहुन्छ। उहाँहरूको चाहिँ मा पनि आत्मविश्वास, आत्मबल र उहाँको सुरक्षाको चाहिँ हामीले कामना गर्नुपर्ने हुन्छ। सुरक्षाकर्मीहरू पनि त्यत्तिकै खटिराख्नु भएको छ। सशस्त्र प्रहरी बलले सीमाको सुरक्षा 24 घण्टा निगरानी गरिराखेको छ। उसले चाहिँ निश्चित दूरीमा रहेर सीमा क्षेत्रको 24 घण्टा नै सुपरिवेक्षण गरिराखेको छ भन्ने समाचारहरू प्राप्त भएका छन्। त्यसै गरी अन्य सुरक्षा निकायहरू पनि रात दिन खटिएको स्थिति छ। चिकित्सकहरू पनि त्यत्तिकै खटिएका स्थिति छ र पत्रकारहरूले, मिडियाकर्मीहरूले पनि यो चाहिँ पलपलका अपडेटहरू तपाईँहरूलाई गराइराख्नु भएको छ। बन्दाबन्दीको कारणले गर्दाखेरि धेरैलाई गाह्रो चाहिँ परेको छ। विश्वभरिमै यो गाह्रोलाई चिर्नको लागि एकमात्रै उपाय भनेको बन्दाबन्दीमै बस्नुपर्ने हो भनेर सुझाइएको स्थिति छ। भौतिक दूरी कायम गर्ने, सामाजिक ऐक्यबद्धताको आवश्यकता पर्छ। एकले नियम मान्ने, अरूले चाहिँ नमान्ने भयो भने पनि समस्या आउँछ। हरेकले चाहिँ
यो भौतिक दूरी कायम गर्नुपर्ने हुन्छ। 0914010 को लाइन यहाँहरूको लागि मैले खुला गर्दछु र यो बिचमा तपाईँहरू राहत नपाएर छटपटी राख्नु भएको छ भने पनि हामीलाई कृपया खबर गरिदिनको लागि म अनुरोध गर्दछु। धनगढी उपमहानगरपालिका क्षेत्रभित्र वितरण गर्ने गरेर चाहिँ अब स्वतःस्फूर्त रूपमा हाम्रो पृथ्वीराज घिमिरेजीले राहत वितरण सङ्कलन गरेर राहत सामग्री सङ्कलन गरेर वितरण गरिराख्नु भएको छ। धनगढीका वडा नम्बर 4 घरेलु टोलका अध्यक्ष हुनुहुन्छ। 9848455400 उहाँको नम्बर रहेको छ। त्यसमा विद्यार्थी लगायत यो भाडामा बस्नुहुने महानुभाव विपन्न वर्गले चाहिँ उहाँलाई फोन गर्नुभयो भने उहाँले त्यो सहयोग तपाईँहरूलाई जुटाउन सक्नुहुनेछ। एक कल आएको छ, उहाँलाई स्वागत गरिहालौँ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार भाइ। हजुर, को बोल्दै हुनुहुन्छ? कहाँदेखि बोल्दै हुनुहुन्छ? कृपया म डोटीदेखि सुमन बम। अलिकता जोरले बोल्न मैले अनुरोध गरेँ। डोटीदेखि सुमन बम। हजुर, डोटीदेखि सुमन बम भाइ। हजुर, डोटीदेखि बोल्दै हुनुहुन्छ। यहाँलाई मैले अनुरोध गरेँ, के भन्न चाहनुहुन्छ? यतिखेर लकडाउनको अवस्थामा राजनीतिक दल नेताहरूले यतिखेर भ्रष्टाचार अनियमितता गर्ने समय होइन यो, र नेपाली जनताहरूको जीवन रक्षाको लागि जुन राहत आएको छ त्यो राहत हुने खानेको लागि होइन, अपाङ्ग असक्षरको जुन साँझ बिहान काम गरेर जुन ज्याला मजदुरी गरेर आफ्नो काग काटिरहेका जनताहरूलाई यतिखेर राहत दिनुपर्ने अवस्था थियो। र यतिखेर राजनीतिक दलका नेताहरूबाट यस्तो काम नभएको र भ्रष्टाचारमा लिप्त भएको र राहतको सामग्री पनि भोलिको एउटा भोटरको लागि मात्रै राहत वितरण भएको अवस्था देखिएको छ। यो डोटीको कुरा भन्दै हुनुहुन्छ यहाँले? हजुर, डोटीका हरेक स्थानीय तहमा त्यो चाहिँ देखा पर्यो भन्ने गुनासो सुनेर र आफ्नो स्थानीय तहमा पनि त्यो हुँदैछ भन्ने देखेर भन्दै हुनुहुन्छ तपाईँले, कि अब चाहिँ मन परेन नेताहरू त्यही भएर भन्दै हुनुहुन्छ? त्यस्तै नै देखा परेको छ दाइ, हेर्नु जे कुरा देखा पर्यो त्यही कुरा भन्दै हुनुहुन्छ। हजुर, राजनीति राहतमा नगरिदिन यहाँको अनुरोध छ, त्योभन्दा बाँकी अरू केही छ? अरू महत्त्वपूर्ण कुरा चाहिँ भन्नुभएको छ भानुजी, यहाँलाई धन्यवाद छ। हजुर, नमस्कार। नागरिक डोटीबाट फोन गर्नुभएको थियो, उहाँले राजनीति प्लिज राहतमा नगरिदिनु होला, आफ्नो भोटरहरूलाई मात्र हेरेर राहत वितरण नगरिदिन भनेर चाहिँ अनुरोध गर्नुभएको छ। डोटी जिल्लाको स्थिति उहाँले बताउनु भएको थियो। 0914010 को लाइन यहाँहरूको लागि खुला छ। 9 बजेसम्म हामी तपाईँहरूको टेलिफोन लिनेछ। अर्को फोन आएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? कहाँदेखि? हजुर, नमस्कार। सम्भवतः सम्बन्ध विच्छेद भएको छ। कृपया फेरि फोन गरिदिनु होला, मिस कल चाहिँ नगरिदिनु होला है त। 0914010 को लाइन भोकै हुनुहुन्छ भने पनि कृपया कल गर्नु होला। पृथ्वीराजी आउनुहुन्छ है त्यहाँ। धनगढीको सन्दर्भमा कुरा कानी गरे अन्य गाउँपालिका नगरपालिकाको स्थानीयहरूले पनि सुनिराख्नु भएको छ भने 0914010 को लाइनमा फोन गरेर तपाईँकोतिर के भइराखेको छ, राहत वितरणका कुराहरू, अन्य कुराहरू, अब नागरिकका जनजीवनसँग सम्बन्ध राख्ने विषयमा यहाँहरूले चाहिँ आफ्नो धारणा राख्न सक्नुहुनेछ। 0914010 मा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। र किसानहरू, तरकारी किसानहरूको अवस्था के छ, बिक्री वितरण भइराखेको छ कि छैन, पास पाउनु भयो कि भएन भन्ने र पनि हामीले हिजो प्रोग्राम चलाएको थियो, त्यो बारेमा पनि जानकारी दिइदिनु होला। अर्को फोन आएको छ। श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। काटेको छ, कृपया मिस कल नगरिदिनु होला। तपाईँको मिस कलले हामीलाई यहाँ चाहिँ अर्को श्रोताको फोन नआउन सक्ने स्थिति हुन्छ। यहाँहरूको फोनको प्रतीक्षा गरिराखेको छु मैले। अर्को फोनको घन्टी बजेको छ, उहाँलाई मैले स्वागत गरिहालौँ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। हजुर, यहाँ चाहिँ को बोल्दै हुनुहुन्छ? कहाँदेखि बोल्दै हुनुहुन्छ? म धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बाट प्रकाश बम बोल्दैछु। हजुर हजुर, के भन्न चाहनुहुन्छ? मैले अनुरोध गरेँ यहाँलाई। मैले यहाँलाई जानकारी गराएँ, अस्ति मैले कुरा गरेको थिएँ। हजुर हजुर, थाहा छ। क्षेत्रीय अञ्चल अस्पताल अथवा प्रादेशिक अस्पतालमा जुन किसिमको चाहिँ उपचारको व्यवस्था भएको छैन भन्ने कुरा गर्दै गर्दा राज्य सरकारले अथवा प्रदेश सरकारले प्रसुति सेवाका लागि चाहिँ जुन नवजीवन अस्पताललाई चाहिँ पठाएको छ, त्यो चाहिँ अलिकता
समस्या आउने देखिएको छ। त्यसमा चाहिँ अलिकता नमिलेको जस्तो अवस्था सिर्जना भएको छ। किनभने पूर्वाधार तयार नगरिकन राज्यले हजुवाको भरमा चाहिँ निर्णय गरेको छ। त्यसमा सुधार गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो निर्णयमा पुनर्विचार हुनुपर्छ भन्ने आवाज छ। हजुर, मेरो विचार छ। किनभने कस्तो भने जस्तो उहाँले नवजीवन अस्पताललाई लिनु पर्थ्यो भने नवजीवन अस्पतालको पुरै हस्पिटललाई नै उसले चाहिँ लिनु पर्थ्यो। त्यहाँको डक्टरहरू, त्यहाँको स्टाफहरूलाई प्रदेश सरकारले कति महिनाका लागि चाहिँ लिने हो, लिजमा लिए जस्तो गरेर अथवा कुन सम्झौताबाट लिने हो त्यो लिएर त्यसरी त्यसलाई चलाउनु पर्थ्यो। एउटा खालि चाहिँ त्यो प्रसुतिलाई मात्रै दिएर गर्दाखेरि त्यो चाहिँ अलिकता मिलेन। अथवा अर्को कुरा उठिरहेको छ गेटा आँखा अस्पताल प्लस अथवा त्यहाँ बनेको टिचिङ अस्पतालको सवाल पनि त्यहाँ पनि गर्न सक्थ्यो। अब यहाँनिर के देखिएको छ भने अस्थायी अस्पताल बनाउने भन्ने र एउटा कछुवाको घरमा चाहिँ काम भइराख्ने, या मान्छे मर्दै जाने, बिरामी चाहिँ थला पर्दै जाने, उनीहरू कहिले चाहिँ अस्पताल बनाउने हो त्यो बारेमा उनीहरूसँग स्पष्ट धारणा छैन। त्यति मात्रै होइन, तपाईँको अतरियामा चाहिँ नेपाल सरकारको हस्पिटल छ, त्यहाँ अतरियामा चाहिँ के अरे मालाखेती अस्पताल, त्यसको बारेमा किन सोच्नु सकेका छैन यसले? त्यहाँ पनि त बनाउन सकिन्छ, त्यहाँ पनि व्यवस्थापन छ, भवन बनेको छ, टोटली रूपमा छ, त्यतातिर किन ध्यान दिँदैन सरकार? र मलाई लाग्छ सरकारमा बस्नेहरू के निर्णय गरिरहेछन् अथवा कहाँबाट परिचालन भएको छन्, उनीहरूसँग क्षमता छैन कि अथवा उनीहरूको पछाडि जो काम गर्ने टिम छ त्यो टिमले असहयोग गरे हो कि भन्ने पनि मलाई लागिरहेको छ नारायणजी, होइन? महत्त्वपूर्ण कुरा भन्नुभएको छ यहाँले। ठिक छ, एउटा अझै एउटा समयले, किनभने अलि बढी होला तैपनि एउटा, किनभने आफ्नो एउटा लागेको कुरा जुन राहतको कुरामा पनि यहाँ के देखियो भने देश संहितामा जाने, देश चाहिँ नै एउटा सिंहदौरा गाउँ-गाउँमा पुग्ने, राहत चाहिँ नै सामन्तीवादी हुने, यो विषयमा पनि एकद्वार प्रणाली भने के त, होइन? आफूले मात्रै चाहिँ नै यहाँ सबै कुरा गर्न पाउने। किनभने त्यो राहतमा हाम्रो पनि कन्ट्रिब्युसन छ, हामीले पनि त्यहाँ राहत दिएका छौँ, तर हाम्रा मान्छेले पाएनन्। म यातायात क्षेत्रमा काम गर्छु, हाम्रो यातायात सुदूरपश्चिम यातायात प्रणालीले त्यो संस्थालाई अथवा त्यो नगरपालिकालाई हामीले पनि राहतको सामग्री दिएका छौँ, तर हाम्रा मजदुरले चाहिँ राहत पाएको छैन। अब भोलि हामी अर्को संस्था मार्फत यो भरगढीमा फँसेका हाम्रा चालक, सहचालक र परिचालकहरूलाई केही राहत दिने हामीले सोच बनाएका छौँ नारायणजी। त्यसैले गर्दाखेरि यो अलिकता नगरपालिकालाई चाहिने ठुलो भारी भए जस्तो लाग्यो मलाई। धन्यवाद। महत्त्वपूर्ण सुझाव दिनुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद नारायण। प्रदेश सरकार समाजिक विकास मन्त्रालयले गरेको निर्णय जस्तो प्रस्तुति सेवालाई नवजीवन अस्पतालमा दिने कुरामा पनि उहाँले चाहिँ फरक मत, त्यसमा चाहिँ अलि कम्प्रिहेन्सिभ तरिकाले प्रदेश सरकारले नसोचिकन हचुवाको भरमा गर्ने निर्णयको प्रभाव राम्रो हुँदैन भन्ने कुरा चाहिँ आशय व्यक्त गर्नुभएको छ। पुनः एउटा कल आएको छ, यसलाई मैले रेस्पोन्स गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि, के भन्न चाहन्छ? कृपया अनुरोध गरेँ मैले राखेँ। विशालनगरबाट सर। हजुर, हामीलाई पनि अब के गर्नु सर, भाडामा बस्ने मान्छे हो, अब यसो रासन पानी मिलाइदिए हुन्थ्यो। अब योभन्दा नि पहिला भन्दा नि अब आज भोलि भन्दा अब यत्रो दिन भइसक्यो। तपाईँको नम्बर भन्न मिल्छ फोनबाट? हजुर मिल्छ। ल भन्नुहोस् त, म टिप्छु। 98 62 62 52 52 65 65 59 59। तपाईँले यो नम्बर दिनुभयो, यसमा चाहिँ पृथ्वीराज घिमिरेजीलाई मैले दिन्छु, उहाँ पुग्नुहुन्छ आज नै यो भनिसके। अनि यो चाहिँ नगरपालिकामा जानु भएन, वडा कार्यालयमा जानु भएन, यो पनि सोधिहालौँ तपाईँलाई। नै सर, त्यो कहीँ गएन। अस्ति यो यता विशालनगरको उता गर्थेँ, अनि बाबु अनि त्यो चुलै नबल्नेलाई होला भन्ने कुरा भयो। अनि ठिकै छ म्याडम, अनि तपाईँको चुलो बलिराखेको थियो त्यति बेला भन्ने कुरा भयो। अब रासन सकिएर सर अब यतिखेर आजसम्म 1-2 दिनको लागि छँदैथ्यो। अनि त्यही भएर ल ठिकै छ, अरूको समस्या छ भन्दा अब हेरेँ, त्यही त हो त सोझो मान्छेको काम। ठिक छ, त्यति बेला रहेछ, तपाईँले नमाग्नु भयो, इमान्दारिता देखाउनु भएको रहेछ, खुसी लाग्यो। अहिले एक्लै हुनुहुन्छ कि अर्को साथी पनि हुनुहुन्छ तपाईँसँग? होइन सर, हामी केटाकेटीहरू पनि छ नि सर। बिहे गरिसक्नु भयो? हजुर सर, बिहे गरिसकेको। हुन्छ, म यो तपाईँलाई चाहिँ सहयोग गर्नको लागि पृथ्वीजीले तुरुन्तै तपाईँले फोन सम्पर्क गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। फोन गर्नुभयो, धन्यवाद यहाँलाई।
त्यही त सर अब जसरी भयो भने मिलाइदिनु पर्यो सर। हुन्छ, पृथ्वीजीले चाहिँ गर्नुहुन्छ यो कन्ट्रिब्युसन तपाईँलाई। हुन्छ सर। अर्को एउटा नम्बर मतलब एउटा कल आइसकेको छ, मैले उसलाई चाहिँ ग्रहण गर्छु। स्वागत छ यहाँलाई, नमस्कार। हेलो नमस्कार। हजुर, को बोल्दै हुनुहुन्छ? म धनगढी नगरपालिकाबाट 5 वडा नम्बर 5 बाट बोल्दै हुनुहुन्छ? हजुर। हजुर, के भन्न चाहनुहुन्छ? राहत मिल्न लागेको छैन, कोठामा बसिरहेको छु। अस्ति राहत आएको थियो, मिलेन, कोठामा बसेर। राहत आउँदाखेरि के भनेर तपाईँलाई दिएन? किन दिएन? हजुर, किन दिएन, के भनेर चाहिँ दिन मानेन यहाँले भन्न सक्नुहुन्छ? थाहा पाएन। ए, थाहा पाउनु भएन, त्यही भएर छुट्यो। हजुर। अब खानको लागि छैन, कतिजना हुनुहुन्छ घरमा? 4 जना मात्रै छु, 2टा बच्चा, बुढी बुढा। श्रम गरेर मतलब मजदुरी गर्नुहुन्थ्यो, त्यो पनि छुट्यो, त्यही भएर गाह्रो छ। हजुर। डेरामा बस्नुहुन्छ कि घर छ? गाउँतिर पनि जानु, साइकलमा जान मिल्छ कि मिल्दैन? गाउँ कता हो? बेलौरी हो। अब यो चाहिँ एक नगर स्थानीय तहबाट अर्कोमा नजाने भन्ने सरकारको निर्णय छ। अब तपाईँलाई निकै गाह्रो छ भने तपाईँ आफ्नो नम्बर दिन सक्नुहुन्छ? हजुर। भन्नुहोस् त। 98 0 46 46 95 95 630 630। एकचोटि म भन्छु है, 98 0 46 हो? हजुर। 95 630। हजुर। हवस्, यसमा चाहिँ सहयोग गर्नको लागि मैले पृथ्वीराजजीलाई अनुरोध गर्नेछु र उहाँले चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद फोन गर्नुभएको। श्रोता, कार्यक्रमको उत्तरार्ध एकदमै छेउमै पुगेको छु म। फोन गरिदिनु भयो। फोन गर्नुहुने सम्पूर्ण हाम्रा चाहिँ आदरणीय प्रिय चाहिँ हाम्रा श्रोताहरू, दर्शकहरूलाई म हार्दिक चाहिँ विनम्रतापूर्वक धन्यवाद दिन चाहन्छु। जोसँग हामीले फोन सम्पर्क गरेर कुराकानी गऱ्यौँ उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। विदेशमा रहनुभएका दाजुभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो रेडियो, हाम्रो एफएम, हाम्रो पेज अन्तमा एउटा कल लिइहाल। यहाँलाई स्वागत छ कार्यक्रममा। हामी कार्यक्रमको अन्तमा छौँ, कृपया के भन्न चाहनुहुन्छ भन्न मैले अनुरोध गरेँ है त। हजुर सर, नमस्कार। म धनगढी 13बाट अस्ति पनि फोन गरेको थिएँ म। हजुर, 13बाट। हजुर, आज चाहिँ अर्को समस्या जानकारी गराउँ भनेर सर। हजुर, भन्नुहोस् त। यो ससाना भर्खर जन्मेका बच्चाहरूको सर यो खोप लाग्ने जुन अवधि हुन्छ सानैमा, अहिले खोप नलागिरहेको अवस्था छ। अनि यो चाहिँ कहिलेदेखि सुचालु हुन्छ? त्यहाँ स्वयंसेवीकाहरूलाई सोध्यो भने चाहिँ अहिले चालु भएको छैन भनेपछि बच्चाहरू ठुलो भएपछि खोप लाउने हो कि अहिले अब कस्तो छ अवस्था भनेर जानकारी। सङ्घीय सरकारले पनि केही दिनभित्रै त्यो सुचारू गर्ने भनेर हिजो मात्रै, अहिले मात्रै पनि यो बिबिसीमा सम्भवतः बजेको, नत्र मैले हिजो साँझ सुनेको। र हिजो उपमहानगरपालिकाका उपमेयरसँग कुराकानी गर्दाखेरि उहाँले पनि चाँडोभन्दा चाँडो हामी यसलाई सुचारू गर्ने प्रयासमा छौँ भन्नुभएको छ। सोही जानकारी गराएँ मैले यहाँलाई। ल, हुन्छ सर, हुन्छ, धन्यवाद। आदरणीय श्रोता, कार्यक्रमको उत्तरार्ध भन्दाले अब चाहिँ बिदा माग्नुपर्ने हुन्छ। प्राविधिक मित्र सुनिलजी हुनुहुन्छ, नवीन सदाशङ्करजी, दुवैजनालाई धन्यवाद दिँदै, हामीलाई फोन गर्नुहुने सम्पूर्णलाई पुनः धन्यवाद दिँदै, श्रोताहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।